म सुरु गरेँ है सुनिरहेको होला नि होइन। आजको टपिक भनेको चाहिँ टु पोर्ट प्यारामिटर अफ नेटवर्क भनेर छ है। अब लास्ट टाइम चाहिँ हामीले के गर्यो भन्दाखेरि चाहिँ कुनै पनि टु पोर्ट नेटवर्कको चाहिँ नेटवर्क फङ्सन क्यालकुलेट गऱ्यौँ, इभ्यालुएट गऱ्यौँ होइन। अब यो टु पोर्ट प्यारामिटर भनेको नि स्पेसल टाइपको नेटवर्क फङ्सन हो। अब हामीले लास्ट टाइम निकालेको नेटवर्क फङ्सनमा चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ यो पोर्ट टूमा जोडिएको जुन इलिमेन्टहरू छन् तिनीहरूलाई पनि इन्क्लुड गरिएको थियो होइन, ठिक छ। अब यो अहिले हामीले क्यालकुलेट निकाल्न गइरहेको नेटवर्क फङ्सन भनेको चाहिँ यो टु पोर्ट यहाँ यति यो नेटवर्कभित्र जुन छ यो नेटवर्कभित्रको एलिमेन्टहरूलाई चाहिँ इन टर्म्स अफ यो चारवटा भ्यारिएबल चाहिँ एक्सप्रेस गर्न गइरहेको छौँ क्या है, ठिक छ। अब अब यो यहाँभित्रको भ्यारिएबलहरूलाई चाहिँ हामीले एक्सप्रेस गर्नको लागि चाहिँ हामीसँग एटलिस्ट पनि दुईवटा इक्वेसन चाहिन्छन् होइन। र दुईवटा इक्वेसनहरू चाहिँ यो दुईवटा भ्यारिएबल र यो दुईवटा भ्यारिएबलहरूलाई चाहिँ हामीले कम्बाइन गरेर निकाल्न सक्छौँ क्या है। त्यो चारवटा भ्यारिएबल छन्। अब सर्टेन रेस्ट्रिक्सन्सहरू इम्पोज गरिसके पछाडि बन्ने जुन नेटवर्क फङ्सन छन् त्यो नेटवर्क फङ्सनलाई हामीले के भन्छौँ, टु पोर्ट नेटवर्क भन्छौँ। अब टु पोर्ट नेटवर्क प्यारामिटर भनिन्छ है। अब टु पोर्ट नेटवर्कको चाहिँ प्रोपर्टी स्टडी गर्नको लागि चाहिँ कम्तीमा पनि के चाहिन्छ, दुईवटा इक्वेसनहरू चाहिन्छ। अब दुईवटा इक्वेसनलाई चाहिँ हामी कसरी गर्छौँ भन्दाखेरि कुनै बेला चाहिँ यो चारवटा भ्यारिएबल मध्ये कुनै दुईवटा भ्यारिएबललाई चाहिँ डिपेन्डेन्ट र अरू दुईवटा भ्यारिएबललाई इन्डिपेन्डेन्ट भ्यारिएबल एज्युम गरेर चाहिँ हामीले के गर्न सक्छौँ, यिनीहरूको कम्बिनेसनमा चाहिँ हामीले यसको प्यारामिटरलाई एक्सप्रेस गर्न सक्छौँ क्या है। त्यसरी एक्सप्रेस गर्ने प्यारामिटरहरू चाहिँ 6 टाइपका छन् है त, हामीले स्टडी गर्नुपर्ने, ठिक छ। अब नियम प्यारामिटरहरू यहाँ छ है। एउटा भनेको सुरुको प्यारामिटर भनेको जेट प्यारामिटर अथवा ओपन सर्किट इम्पिडेन्स प्यारामिटर भनेर भनेको छ है। अब यसमा चाहिँ हामीले के गरिन्छ भन्दाखेरि चाहिँ यो हाम्रो दुईटै पोर्टको भोल्टेज V1 र V2 लाई इन टर्म्स अफ I1 र I2 एक्सप्रेस गरिन्छ, त्यसलाई चाहिँ हामीले जेट प्यारामिटर भनेर भनिन्छ है, ठिक छ। अनि यो जुन यसरी यो फङ्सनलाई चाहिँ हामीले एक्सप्रेस गर्ने इक्वेसन भनेको यो इक्वेसन है, V1 V2 अब Z11 Z12 Z21 Z22 I1 I2, ठिक छ। यो भनेको जेट प्यारामिटरको इक्वेसन भयो, ठिक छ। अब अर्को प्यारामिटर भनेको चाहिँ हामीले I1 र I2 लाई इन टर्म्स अफ V1 र V2 एक्सप्रेस गर्ने प्यारामिटर, त्यसलाई हामीले के भन्छौँ, वाइ प्यारामिटर भन्छौँ है। वाइ प्यारामिटर अथवा सर्ट सर्किट एडमिटेन्स प्यारामिटर भनेर भनिन्छ, ठिक छ। त्यसको चाहिँ फङ्सन रिलेसन यो भयो। त्यसको इक्वेसन चाहिँ यहाँ छ है, I1 I2 लाई हामीले चाहिँ इन टर्म्स अफ V1 V2 लेख्दाखेरि बिचमा हामीले मल्टिप्लाई गर्नुपर्ने कोफिसियन्ट भनेको चाहिँ Y11 Y12 Y21 Y22 भनेको 2/2 को एडमिटेन्स म्याट्रिक्स। त्यस पछाडि अर्को प्यारामिटर छ हाम्रो पोर्ट 1 को भोल्टेज र करेन्टलाई इन टर्म्स अफ पोर्ट 2 को भोल्टेज करेन्ट एक्सप्रेस गर्ने है, त्यसलाई हामीले के भन्छौँ, टी प्यारामिटर भनिन्छ है। टी प्यारामिटर भनेको टी प्यारामिटर अथवा यसलाई एबिसिडी प्यारामिटर नि भनिन्छ अथवा यसलाई चेन प्यारामिटर नि भनिन्छ, ठिक छ। अथवा अर्को टर्म नाममा यसलाई ट्रान्समिसन प्यारामिटर भनेर भनिन्छ है त, ठिक छ। अब यसको एक्सप्रेसन चाहिँ यस्तो खालको छ यहाँ, V1 V2 इन टर्म्स अफ V2 र I2। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि टी प्यारामिटरको यहाँ पछाडिपट्टि चाहिँ यहाँ चाहिँ माइनस हुन्छ है, त्यो याद गर्ने हो, विचार गर्ने, ठिक छ। अनि भित्र चाहिँ एबिसिडी प्यारामिटर। अब यो सबै यो जुन जति पनि इक्वेसन छन् त्यो इक्वेसन चाहिँ हामीले के गर्नु पर्यो, याद गर्नुपर्छ है, ठिक छ। अनि अर्को प्यारामिटर छ यहाँ टी ड्यास प्यारामिटर। टी ड्यास प्यारामिटर भनेको यसको इन्भर्स क्या। अब यसो हेर्दाखेरि जेडको इन्भर्स प्यारामिटर वाइ प्यारामिटर छ, त्यस्तै गरी टीको इन्भर्स प्यारामिटर भनेको टी ड्यास प्यारामिटर। टी ड्यास प्यारामिटर पनि पोर्ट 2 को करेन्ट र भोल्टेजलाई इन टर्म्स अफ पोर्ट 1 को करेन्ट भोल्टेज एक्सप्रेस गरेको जुन प्यारामिटर छ त्यसलाई हामीले टी ड्यास प्यारामिटर भन्छौँ, अथवा ए ड्यास बी ड्यास सी ड्यास डी ड्यास प्यारामिटर, अथवा इन्भर्स ट्रान्समिसन प्यारामिटर अथवा इन्भर्स चेन प्यारामिटर भनेर भनिन्छ है, ठिक छ। अब त्यसको इक्वेसन चाहिँ यो हुन्छ है त, V2 र I2 इन टर्म्स अफ ए ड्यास बी ड्यास V1 र यहाँ पनि के हुन्छ, यहाँ माइनस भएपछि यहाँ पनि माइनस हुन्छ है। यो दुईवटा प्यारामिटरको यो यहाँ आईमा भएको माइनस चाहिँ ख्याल गरौँ है त। अनि अर्को छ एच प्यारामिटर छ, हाइब्रिड प्यारामिटर। अब हाइब्रिड प्यारामिटर भनेको चाहिँ पोर्ट 1 को भोल्टेज र पोर्ट 2 को करेन्टलाई इन टर्म्स अफ पोर्ट 1 को करेन्ट र पोर्ट 2 को भोल्टेज एक्सप्रेस गर्ने है, V1 I2 I1 V2 को टर्ममा एक्सप्रेस गर्नेलाई हामीले के भन्छौँ, हाइब्रिड प्यारामिटर। अब यसलाई चाहिँ हाइब्रिड प्यारामिटर किन भनेको भन्दाखेरि चाहिँ यहाँ माथि छ यसको चाहिँ जब यो जुन यो जेड छ, जेडको चाहिँ डाइमेन्सन भनेको हाम्रो के आउँछ त, इम्पिडेन्सको आउँछ, यो एडमिटेन्सको आउँछ है। अब यसमा चाहिँ डाइमेन्सन चाहिँ मिक्स्ड भएर आइदिन्छ क्या, कुनै बेला एडमिटेन्स हुन्छ
कुनै H11 को भ्यालु एडमिटेन्स अनि H22 को भ्यालु इम्पिडेन्स यसरी मिक्स भएर आइदिन्छ क्या यो प्यारामिटर चाहिँ। त्यही भएर यसलाई हाइब्रिड प्यारामिटर भन्छ है। ठिक छ। हाइब्रिड प्यारामिटर चाहिँ हाइब्रिड प्यारामिटरलाई एस प्यारामिटर अथवा हाइब्रिड प्यारामिटर भनिन्छ। अब यो चाहिँ V1 I2 लाई इन टर्म्स अफ I1 V2 एक्सप्रेस गर्ने जुन प्यारामिटर छ त्यसलाई हामीले एस प्यारामिटर भन्छौँ। त्यसको सिम्पल नोटेसन भनेको S11 S21 S21 S12 S21 S22 यो भयो है। अनि ठ्याक्कै यसको रिभर्स भनेको जी प्यारामिटर अथवा यसलाई इन्भर्स हाइब्रिड प्यारामिटर पनि भनिन्छ है। ठिक छ। भनेको I1 V2 र V1 I2 I1 V2 लाई इन टर्म्स अफ V1 I2 ठ्याक्कै यसको रिभर्स उल्टो क्या है। अब यसको इन्भर्स यो हुन्छ, यसको इन्भर्स यो हुन्छ क्या है त। अब यसको इक्वेसन चाहिँ यो भयो I1 V2 इक्वल टु G11 G12 G21 G22 V1 I2 भयो। यति 6वटा प्यारामिटर चाहिँ हामीले स्टडी गर्नुपर्छ यो कोर्समा है। यो 6वटा प्यारामिटरको यति इक्वेसन चाहिँ हामीले याद गर्नुपर्छ है त। अब जेड प्यारामिटर निकाल्न भनेर सोधिन्छ हामीलाई, जेड प्यारामिटर भनेको के हो भनेर सिधै थाहा पाउनु पर्यो। अनि वाइ प्यारामिटर भनेको के हो भन्ने बित्तिकै यो इक्वेसन थाहा पाउनु पर्यो है। अनि टी प्यारामिटरको यो इक्वेसन सिमिलरली बाँकी प्यारामिटरको चाहिँ करेस्पोन्डिङ इक्वेसनहरू हामीले चाहिँ याद गर्न सक्नु पर्यो है। ठिक छ। अब हामीले चाहिँ यो कुनै पनि नेटवर्क चाहिँ रेसिप्रोकल छ कि छैन है, रेसिप्रोकल छ कि छैन र त्यो सिमेट्रिकल छ कि छैन त्यो चेक गर्न सक्छौँ है त। अब कुनै पनि नेटवर्कको चाहिँ रेसिप्रोसिटी भनेको के हो भन्दाखेरि चाहिँ रेसिप्रोसिटी थ्योरम भनेको थ्योरमले के भन्छ त भनेको जस्तै हामीसँग एउटा यहाँ एउटा नेटवर्क एउटा यस्तो खालको नेटवर्क छ हैन, नेटवर्क छ यहाँ प्लस यहाँ माइनस भनौँ। ठिक छ नि। अब यो सोर्स यो करेन्टले चाहिँ यो भोल्टेज सोर्सले यहाँ एउटा सर्टेन एमाउन्ट अफ करेन्ट फ्लो गराउँछ नि हैन, सर्टेन एमाउन्ट अफ करेन्ट फ्लो गराउँछ। अब यसको पोजिसनलाई हामीले चेन्ज गरिदिउँ, यसलाई लगेर यहाँ राखिदिउँ भनेदेखि चाहिँ यसलाई लगेर भोल्टेज सोर्सलाई यहाँ राखिदिउँ भनेदेखि भोल्टेज सोर्स चेन्ज गर्दाखेरि भोल्टेज सोर्सको पहिलाको पोजिसनमा पनि उसले त्यति नै एमाउन्ट अफ करेन्ट फ्लो गराउँछ भनेदेखि चाहिँ यो चाहिँ रेसिप्रोसिटी थ्योरमले त्यो भन्छ नि हैन। यसले चाहिँ यहाँ प्रोड्युस गराउने करेन्ट चाहिँ जति हो त्यति नै यो भोल्टेज र हाम्रो करेन्टको पोजिसन इन्टरचेन्ज गर्दाखेरि त्यति नै यहाँ करेन्ट फ्लो गराउँछ भन्ने चाहिँ रेसिप्रोसिटी थ्योरमले दिन्छ नि हैन। ठिक छ। भनेपछि अब हाम्रो कुनै पनि टु पोर्ट नेटवर्क चाहिँ रेसिप्रोकल छ कि छैन भनेर थाहा पाउनको लागि कन्डिसन छ क्या है। अब यसलाई चाहिँ हामीले के भनौँ, अहिले हामीसँग कुनै एउटा सर्टेन पोर्ट छन्, टु पोर्ट छन् यसरी हैन, टु पोर्ट छन्। अब हामीले चाहिँ एउटा भोल्टेज सोर्स यहाँ अप्लाई गर्यौँ, त्यसपछि यहाँको करेन्ट मेजर गर्यौँ हैन, करेन्ट मेजर गर्यौँ। त्यस पछाडि फेरि यो यिनीहरूको पोजिसनलाई चाहिँ इन्टरचेन्ज गर्यौँ क्या, यसरी इन्टरचेन्ज गर्यौँ भनिसकेपछि यो सोर्स चाहिँ यहाँ हुँदाखेरि यहाँ उसले जति करेन्ट यहाँ फ्लो गरायो त्यति नै करेन्ट चाहिँ यो सोर्स यहाँ हुँदाखेरि यहाँ फ्लो भयो भनेदेखि चाहिँ के हुन्छ त त्यो नेटवर्क चाहिँ रेसिप्रोकल हुन्छ नि हैन। ठिक छ। भनेपछि अब हामीले यो कुनै पनि टु पोर्ट नेटवर्कको रेसिप्रोसिटी जुन प्रोपर्टी छ त्यो प्रोपर्टी चाहिँ इन टर्म्स अफ हामीले यो लिस्ट आउट गरेका भ्यारिएबलहरू निकाल्न सक्छौँ क्या है, फाइन्ड आउट गर्न सक्छौँ। अब त्यो भ्यारिएबलको टर्ममा निकालिसके पछाडि अब हामीले यो कुनै पनि नेटवर्कको लागि यी भ्यारिएबलको भ्यालु चाहिँ निकालिसके पछाडि चाहिँ यो भ्यारिएबलको भ्यालुलाई चेक गरेर हामीले त्यो नेटवर्क चाहिँ रेसिप्रोकल छ कि छैन चेक गर्न सक्छौँ हैन, डिटरमाइन गर्न सक्छौँ। त्यही भएर चाहिँ अब कुनै पनि नेटवर्क चाहिँ रेसिप्रोकल छ कि छैन भनेर चेक गर्नको लागि हाम्रो एउटा कन्डिसन डिफाइन गर्छौँ। त्यो कन्डिसन चाहिँ यहाँ भनेको छ है त। अब यहाँ यसको डेफिनेसन अनुसार चाहिँ अ टु पोर्ट नेटवर्क इज सेड टु बी रेसिप्रोकल इफ रेसियो अफ एक्साइटेसन टु रेस्पोन्स भनेको एक्साइटेसन टु यहाँ हामीले रेस्पोन्स लियौँ, एक्साइटेसन टु रेस्पोन्स चाहिँ के छ त इन्भ्यारिएन्ट चेन्ज हुँदैन एन्ड इन्टरचेन्ज अफ पोजिसन अफ एक्साइटेसन अफ एन्ड रेस्पोन्स इन नेटवर्क भनेको एक्साइटेसन र रेस्पोन्सको रेसियो चाहिँ तिनीहरूको पोजिसन इन्टरचेन्ज गर्दाखेरि पनि भ्यारिएसन हुँदैन भनेदेखि चाहिँ त्यसलाई हामीले के भन्छौँ त त्यो नेटवर्कलाई रेसिप्रोकल नेटवर्क भन्छौँ है। अब एउटा कुनै टु पोर्ट नेटवर्क युज गरिएको छ यहाँ, त्यसमा चाहिँ हामीले यतापट्टिको पोर्ट 1मा भिएस अप्लाई गऱ्यौँ। ठिक छ। अनि हामीलाई हेर्नु परेको यहाँको रेस्पोन्स यहाँ फ्लो हुने करेन्ट हेर्नु परेको छ नि हैन। अब यहाँ फ्लो हुने करेन्ट हेर्नुको लागि सिम्पली यसलाई सर्ट सर्किट गरिदिउँ। सर्ट गरिसके पछाडि चाहिँ यो आयो मानौँ अब I2 चाहिँ यतातिर फ्लो भएको छ, यसलाई चाहिँ I2 ड्यास आछ भन्ने इमेजिन गरौँ हैन। ठिक छ। यतापट्टि गर्दाखेरि यसको नेगेटिभ हुन्छ नि हैन। भनिसकेपछि अब यो कन्डिसनमा डिफरेन्ट हाम्रो पोर्ट भ्यारिएबलहरू असाइन गरौँ। अब यो केसमा के छ, यहाँ यो पोर्टको भ्यारिएबल भनेको V1 I1 हो जहिले पनि, अनि यो पोर्टको भ्यारिएबल भनेको जहिले पनि V2 I2 हो नि हैन। अब अहिलेको केसमा के छ, V1 इक्वल टु VS छ, I1 इक्वल टु I1 छ, V2 इक्वल टु यसलाई सर्ट गरिसके पछाडि यो पोर्ट 2 अक्रसको भोल्टेज चाहिँ के भयो 0 भयो। त्यस पछाडि I2 इक्वल टु के छ माइनस I2 ड्यास छ। अब हामीले यो सोर्स र रेस्पोन्स यहाँ लियौँ। त्यस्तै गरी यही सोर्सलाई चाहिँ यतापट्टि लगेर राख्दिउँ हैन, पोर्ट 2 मा लगेर राख्यौँ, यहाँ चाहिँ रेस्पोन्स हेऱ्यौँ भनेदेखि चाहिँ यस्तो खालको आउने भयो। अब यस्तो यो यिनीहरू चाहिँ हामीले पोर्ट भ्यारिएबलहरू भएको यिनीहरू चाहिँ है। V1 इक्वल टु यहाँ के छ सर्ट गरेका छौँ त्यही भएर 0 भयो, I1 इक्वल टु माइनस I1
माइनस I1 ड्यास, त्यसपछि V2 इक्वल टु VS भयो, I2 इक्वल टु I2 नै भयो। अब हामीलाई हेर्नु परेको के हो त, रेसिप्रोसिटी कन्डिसनले के भन्छ त, यो सोर्स र यो रेस्पोन्सको रेसियो र यो सोर्स र यो रेस्पोन्सको रेसियो सेम हुनुपर्छ भनेको छ है। भनेपछि यो चाहिँ हाम्रो के भयो त, रेसिप्रोसिटी कन्डिसन लाई डिफाइन गर्ने कन्डिसन भयो क्या है। रेसिप्रोसिटी प्रोपर्टी चाहिँ हामीले डिटरमाइन गर्नलाई हेल्प गर्ने यो चाहिँ कोफिसिएन्ट के अरे यो रिलेसन भयो है त। VS बाई I2 ड्यास र VS बाई I1 ड्यास बराबर भयो भने हाम्रो के हुन्छ त, यो नेटवर्क चाहिँ रेसिप्रोकल हुन्छ है। त्यसको फाइनल रिजल्ट चाहिँ I1 ड्यास र I2 ड्यास बराबर भयो भनेदेखि चाहिँ के हुने भयो त, हाम्रो नेटवर्क रेसिप्रोकल भयो। अनि अर्को प्रोपर्टी छ हामीले चेक गर्नुपर्ने, सिमेट्री प्रोपर्टी छ क्या है। सिमेट्री प्रोपर्टी भनेको चाहिँ जस्तै हामीसँग अब यस्तो खालको है त, अब हामीले चाहिँ यो एउटा नेटवर्क छ हामीसँग यहाँ होइन। अब हामीले यताबाट हेर्दाखेरि जति यसको इक्विभ्यालेन्ट रेजिस्टेन्स देख्यो, यताबाट हेर्दाखेरि त्यति नै इक्विभ्यालेन्ट रेजिस्टेन्स देखिन्छ नि होइन। भनेपछि यो सिमेट्रिकल भयो नि, ठिक छ नि। अब यसमा चाहिँ इक्विभ्यालेन्ट रेजिस्टेन्स थाहा पाउनको लागि हामी के गर्न सक्छौँ, यहाँ एउटा सोर्स अप्लाई गरेर यहाँ एउटा सर्टेन करेन्ट फ्लो गराउन सक्छौँ। त्यस्तै गरी फेरि अनि सर्टेन करेन्ट फ्लो गराउँदाखेरि यो सोर्स र यो करेन्टको रेसियो, अनि त्यहाँबाट यही सोर्स चाहिँ यतापट्टि लगेर चाहिँ हामीले अप्लाई गर्दाखेरि यो सोर्स र यसले फ्लो गराउने करेन्ट यहाँ यो दुइटाको रेसियो, यो रेसियो र यो रेसियो चाहिँ सेम छ भने यसलाई हामीले के भन्न सक्छौँ त, सिमेट्रिकल नेटवर्क छ भनिन्छ है त। किन सेम भयो त भन्दाखेरि यताबाट हेर्दा उसले जति रेजिस्टेन्स देख्यो, यताबाट हेर्दा पनि त्यति नै रेजिस्टेन्स देखेको हुन्छ। भनेपछि चाहिँ यो चाहिँ दुईतिरबाट हेर्दाखेरि उस्तै उस्तै छ, भनेपछि यसलाई सिमेट्रिकल भन्न सकियो क्या है, ठिक छ। अब टु पोर्ट नेटवर्कको केसमा चाहिँ सिमेट्रिसिटी भन्नेलाई कसरी डिफाइन गरिन्छ त भन्दाखेरि, टु पोर्ट नेटवर्क इज सेड टु बी सिमेट्रिकल इफ भनेको, अब हामीले टु पोर्ट नेटवर्कको यतापट्टि भोल्टेज सोर्स अप्लाई गर्दाखेरि यतापट्टिको नेटवर्कले जति करेन्ट ड्र गर्यो त्यति नै करेन्ट चाहिँ यही भोल्टेज सोर्स चाहिँ हाम्रो अर्को नेक्स्ट पोर्टमा लगेर राख्दाखेरि चाहिँ यो सोर्स चाहिँ हाम्रो नेटवर्कले ड्र गर्यो भनेदेखि चाहिँ के हुन्छ त, त्यसलाई हामीले के भन्छौँ, सिमेट्रिकल नेटवर्क भनिन्छ है। त्यही भनेको छ। अब टु पोर्ट नेटवर्क इज सेड टु बी सिमेट्रिकल इफ पोर्ट्स क्यान बी इन्टरचेन्ज विदाउट चेन्जिङ द पोर्ट भोल्टेज एन्ड करेन्ट, त्यही भनेको है त। यो भोल्टेजलाई यता राख्दाखेरि पनि र यता राख्दाखेरि पनि यो नेटवर्कले ड्र गर्ने करेन्ट, यो पोर्टमा नेटवर्कले ड्र गर्ने करेन्ट र यो पोर्टमा नेटवर्कले ड्र गर्ने करेन्ट चाहिँ सेम हुन्छ। सेम भयो भने यसलाई हामीले के भन्छौँ, सिमेट्रिकल नेटवर्क भन्न सक्छौँ। अब सिमेट्रिसिटी चाहिँ कुनै पनि प्यारामिटरको टर्ममा सिमेट्रिसिटी डिराइभ गर्नको लागि सर्टेन एउटा कन्डिसन हामीले राख्छौँ यहाँ होइन। यो यहाँ जुन यो कन्डिसनको सर्किट कनेक्सनको यो जुन यो भ्यारिएबलहरू छन्, पोर्ट भ्यारिएबलहरू र यो कन्डिसनको चाहिँ सर्किट कनेक्सनको पोर्ट भ्यारिएबलहरू, यो चाहिँ हामीले फिक्स राखेर चाहिँ अब अघि हामीले हेरेका प्यारामिटरको टर्ममा चाहिँ हामीले सिमेट्रिक कन्डिसन निकाल्न सक्छौँ क्या है, ठिक छ। यो कन्डिसनमा के भनेको छ, पोर्ट 1 मा भोल्टेज अप्लाई गरेको छ, एउटा सर्टेन करेन्ट तानेको छ हामीले। यहाँ चाहिँ अब यो पोर्टसँग मात्रै हामी कन्सर्न भयौँ होइन। भनेपछि यतापट्टिको चाहिँ के कति भ्यारिएबल छ हामीलाई केही मतलब छैन, त्यही भएर चाहिँ यतापट्टिलाई ओपन राखिदिन्छौँ, यतापट्टिलाई चाहिँ भोल्टेज अप्लाई गर्छौँ होइन। त्यसो गर्दाखेरि चाहिँ अब करेस्पोन्डिङ पोर्ट भ्यारिएबलको भ्यालु के भयो, V1 इक्वल टु VS भयो, I1 इक्वल टु I1 भयो, V2 इक्वल टु V2 नै भयो, I2 इक्वल टु 0 अहिले चाहिँ ओपन सर्किट राखेका छौँ। त्यस्तै गरी सिमिलरली अब यो सोर्सलाई यतापट्टि लाँदाखेरिको फिगर चाहिँ यो भयो है, ठिक छ। यो फिगर, अब यो फिगरको अनुसार चाहिँ हाम्रो पोर्ट भ्यारिएबलको भ्यालुहरू चाहिँ के हुन्छ त, V1 इक्वल टु V1 नै भयो, I1 इक्वल टु 0 छ, ओपन सर्किट राखेका छौँ, V2 इक्वल टु VS भयो, I2 इक्वल टु I2 नै भयो। अब यो दुईवटै कन्डिसन चाहिँ पछि हामीले अप्लाई गरेर चाहिँ के गर्छौँ त, यो सिमेट्री कन्डिसन र रेसिप्रोसिटी कन्डिसन इन टर्म्स अफ हामीले भर्खर स्टडी गरेको डिफ्रेन्ट प्यारामिटरले निकाल्छौँ है त। अब यो दुईवटा सर्किटबाट चाहिँ यो दुईवटा नेटवर्कको कन्डिसनबाट हामीले सिमेट्री कन्डिसन चाहिँ सेटिस्फाई गर्नको लागि के हुनु पर्यो त, यहाँबाट चाहिँ VS अपन I1 जति छ यहाँ पनि के हुनु पर्यो त, V2 अपन VS अपन I2 त्यति नै भएपछि बल्ल हाम्रो के हुन्छ, नेटवर्क सिमेट्रिकल हुन्छ है। ल यो चाहिँ यसरी कहिलेकाहीँ 1-2 मार्क्समा आइदिन सक्छ है त। टु पोर्ट नेटवर्कको लागि सिमेट्री कन्डिसन डिफाइन गरौँ भनेर। डेफिनेसन चाहिँ सिमेट्रिक कन्डिसन र रेसिप्रोसिटी कन्डिसनको डेफिनेसन चाहिँ यति चाहिँ हामीले बुझ्यौँ भनेदेखि चाहिँ राम्रो है त, फाइदाजनक धेरै। अब यो जेड प्यारामिटर, अब डिफ्रेन्ट प्यारामिटरहरूलाई चाहिँ करेस्पोन्डिङ तिनीहरूको जुन प्यारामिटर भ्यालुहरू चाहिँ पाले पालो निकाल्दै जाउँ है। अब जेड प्यारामिटर भनेको ओपन सर्किट प्यारामिटर, ओपन सर्किट प्यारामिटर भनेको V1 र V2 लाई इन टर्म्स अफ I1 र I2 एक्सप्रेस गर्ने प्यारामिटरले हामीले के भन्छौँ, जेड प्यारामिटर भनिन्छ।
अब यसलाई र यसलाई रिलेट गर्ने कन्स्ट्यान्ट भनेको इम्पिडेन्स हो है, भनेको भी इक्वल टु जेड प्लस आई, अनि भी भनेको चाहिँ भी1 भी2 छ, अनि जेड भनेको चाहिँ जेड11 जेड21 जेड12 जेड21 जेड22 इन्टु आई1 आई2, यो म्याट्रिक्स भयो जेड प्यारामिटरको। अब यसलाई हामीले इक्वेसनमा लेख्दाखेरि यस्तो खालको इक्वेसन आउनु भयो होइन, भी1 इक्वल टु जेड11 आई1 प्लस जेड12 आई2, त्यसपछि भी2 इक्वल टु जेड21 आई1 प्लस जेड22 आई2 भयो है। अब यहाँ चाहिँ के गर्न सक्छौँ हामीले, अब हामीलाई के थाहा हुन्छ भन्दाखेरि यो टु पोर्ट जुन छ होइन, टु पोर्टको चाहिँ हामीलाई के थाहा हुन्छ त, हामीले यो पोर्टको यो चारवटा पोर्ट छन्, यहाँ चारवटा यो दुईटा पोर्ट छन्, दुईटा पोर्टको चारवटा भ्यारिएबल चाहिँ हामीले मेजर गर्न सक्छौँ। अनि त्यो मेजर गरेको भ्यारिएबलको बेसिसमा हामीले चाहिँ यी भ्यालुहरू निकाल्नुपर्छ क्या है, ठिक छ। त्यही भएर चाहिँ यो इक्वेसनमा चाहिँ हामीले पालो पालो के गर्छौँ त, सर्टेन कन्डिसन अप्लाई गरेर चाहिँ करेस्पोन्डिङ यो जेड11 जेड21 जेड यो यिनीहरूको भ्यालु निकाल्छौँ है। अब सबभन्दा पहिला के गरौँ भन्दाखेरि चाहिँ पोर्ट 1 मा भी1 अप्लाई गरौँ है, पोर्ट 1 मा भी1 अप्लाई गरौँ र पोर्ट 2 लाई ओपन राखौँ। भनिसके पछाडि पोर्ट 2 लाई ओपन राख्नु भनेको आई2 0 गराउनु भने होइन, आई2 0 गरायो र आई2 0 गरायो भनेदेखि के आउँछ हाम्रो जेड11 र जेड21 को भ्यालु आउँछ है। त्यही कन्डिसन यहाँ गरेको, पोर्ट 2 इज ओपन सर्किटेड गर्दा आई2 इक्वल टु 0 भयो। अब यो कन्डिसन चाहिँ हामीले टु पोर्ट नेटवर्कमा अप्लाई गर्दाखेरि के आउने भयो त, भी1 आई1 आउने भयो यहाँ, अनि यहाँ सर्टेन भी2 हुने भयो, आई2 इक्वल टु 0। अब यो कन्डिसन चाहिँ हाम्रो यो इक्वेसनमा लगेर राख्दाखेरि के हुन्छ, आई2 0 भनेपछि जेड11 इक्वल टु के हुन्छ, भी1 अपन आई1, जेड11 इक्वल टु भी1 अपन आई1 वेन आई2 इक्वल टु 0, ठिक छ। त्यस्तै गरी यो तलको इक्वेसनमा नि आई2 0 गरायो भनेदेखि चाहिँ के हुन्छ त, जेड21 आउँछ, जेड21 भी2 अपन आई1 भयो है, वेन आई2 इक्वल टु 0। अब फेरि बाँकी बसेका दुईटा भ्यारिएबल निकाल्नु पर्यो, जेड12 र जेड22 है। भनेपछि फेरि यसलाई के गर्ने त, पोर्ट 2 मा भोल्टेज अप्लाई गर्ने, त्यस पछाडि पोर्ट 1 लाई ओपन गर्ने, भनेपछि आई1 0 हुन्छ नि होइन। त्यही हो, अप्लाइङ भी2 एट पोर्ट 2 वाइल मेकिङ पोर्ट 1 ओपन सर्किटेड। अब यो कन्डिसन चाहिँ हामीले टु पोर्ट नेटवर्कको माथि लगेर राख्थ्यौँ, त्यो राख्दाखेरि के हुने भयो, यता भी2 आई2 आई1 इक्वल टु 0 अनि सर्टेन भोल्टेज आउने भयो। अब यो इक्वेसनमा हामीले आई1 0 राख्दाखेरि के हुन्छ त, जेड12 र जेड22 को भ्यालु आउँछ, भनेको जेड12 भनेको भी1 अपन आई2 यो इक्वेसनबाट है, त्यस पछाडि जेड22 भनेको भी2 अपन आई2 भयो। भनेपछि यसरी चाहिँ हामीले के गर्न सक्यौँ त, यो चारवटा यो पोर्टको चाहिँ पोर्टको चाहिँ टु पोर्ट नेटवर्कको चारवटा प्यारामिटर निकाल्न सक्यौँ। यो चाहिँ हामीले करेस्पोन्डिङली डिफ्रेन्ट पोर्टहरूलाई एउटा पोर्टमा ओपन सर्किट राखेर अर्को पोर्टमा सोर्स अप्लाई गरेर निकालेका हौँ होइन। अनि यो सबैको डाइमेन्सन के छ त, इम्पिडेन्सको छ, भनेपछि यसलाई त्यही भएर अर्को टर्ममा ओपन सर्किट इम्पिडेन्स प्यारामिटर पनि भनिन्छ है, ठिक छ। अब हाम्रो चाहिँ मेन इक्वेसन यो भयो, अनि नेटवर्क दिएको हुन्छ, नेटवर्क दिइसके पछाडि यो इक्वेसन थाहा पाउनु पर्यो। यो इक्वेसनलाई चाहिँ इक्वेसनमा यो दुईवटा कन्डिसन अप्लाई गर्दै यति यो भ्यारिएबल यो भ्यालु यो भ्यालु निकाल्न सक्छौँ हामीले है। न्युमेरिकल इक्जाम्पल गर्दाखेरि अझै क्लियर हुन्छ है त। अब जेड प्यारामिटरको टर्ममा हामीले चाहिँ सिमेट्री कन्डिसन र रेसिप्रोसिटी कन्डिसन निकाल्नु पर्यो क्या है, टु पोर्ट नेटवर्कको लागि। अब टु पोर्ट नेटवर्कको लागि चाहिँ जेड प्यारामिटरको टर्ममा रेसिप्रोसिटी कन्डिसन डिफाइन गर्न गइरहेको छौँ है। भनेपछि हाम्रो जेड प्यारामिटरको इक्वेसन यो भयो, ठिक छ, जेड प्यारामिटरको इक्वेसन यो भयो। अब रेसिप्रोसिटी कन्डिसन डिफाइन गर्दाखेरि हामीले चाहिँ दुईवटा केसहरू लिएका थियौँ होइन। एउटा केस भनेको के थियो, त्यहाँ एउटा केस भनेको यो माथिको केस थियो, जहाँ चाहिँ हामीले पोर्ट 2 लाई सर्ट गरेका थियौँ, अनि त्यहाँबाट पोर्ट 1 मा भोल्टेज अप्लाई गरेर हेरेका थियौँ, त्यो हेर्दाखेरिको नेटवर्कको भ्यारिएबलहरू यहाँ आएको छ। त्यस्तै गरी अर्को सेकेन्ड केसमा पनि के गरेका थियौँ, पोर्ट 2 मा भोल्टेज अप्लाई गरेका थियौँ, पोर्ट 1 लाई सर्ट गरेका थियौँ, त्यो गर्दाखेरिको चाहिँ हाम्रो डिफ्रेन्ट पोर्ट भ्यारिएबलहरू चाहिँ यसरी आएको छ यहाँ होइन। अब यो दुईवटै कन्डिसन लगेर यही कन्डिसन लगेर चाहिँ हामीले के गर्छौँ त, हाम्रो यो जेड प्यारामिटरको इक्वेसनमा लगेर राखिदिन्छौँ, ठिक छ। त्यो इक्वेसनमा राखिसके पछाडि अब हामीलाई फाइनल के हुनु पर्यो त, आई1 र आई2 सेम हुनु पर्यो नि होइन, आई1 र आई2 सेम हुनु पर्यो। आई1 र आई2 लाई करेस्पोन्डिङली इक्वेट गर्छौँ, त्यो कसरी गर्छौँ यहाँ हेरौँ है त। अब त्यसमा चाहिँ सबभन्दा पहिला के लेख्ने, यो इक्वेसन लेख्ने, त्यस पछाडि चाहिँ केस 1 मा हामीले के गरेका थियौँ त, पोर्ट 1 मा भोल्टेज अप्लाई गरेका थियौँ, पोर्ट 2 लाई सर्ट गराएको थियौँ होइन। भनेपछि यहाँ के आउँछ, भी1 इक्वल टु बीएस आई1 आई2 आई1 इक्वल टु आई1 भी2 इक्वल टु 0 आई2 इक्वल टु माइनस आई2 ड्यास। अब यही भ्यारिएबल लगेर चाहिँ यहाँ लगेर राख्थ्यौँ, ठिक छ। यहाँ लगेर राखिसक्यौँ, यहाँ लगेर राखिसके पछाडि चाहिँ अब हामीलाई खासमा के चाहियो भनेको आई2 ड्यासको रिलेसन चाहियो भने होइन। आई2 ड्यास चाहिँ किन यहाँबाट यो सर्किट यो इक्वेसनबाट हामीले आई2 ड्यास निकालौँ। त्यो आई2 ड्यास निकाल्दाखेरि चाहिँ त्यसको भ्यालु चाहिँ यो आउँछ है। अब यहाँ यसलाई थोरै सानो डेरिभेसन देखाउँछु त्यहाँ, VS 0 Z11 Z12 Z21 Z22 के हुन्छ यहाँ I1
माइनस I2 ड्यास हो। अब हामीलाई I2 ड्यास चाहिएको छ भनिसके पछाडि के हुन्छ यसको इक्वेसन Vs इक्वल टु Z11 I1 प्लस Z12 I2 ड्यास है माइनस अब यहाँ के हुन्छ 0 इक्वल टु Z21 प्लस Z21 I1 प्लस Z22 माइनस I2 ड्यास छ यहाँ है। अब हामीले के गरौँ त यो I2 ड्यास कम्प्लिटली यो इक्वेसनलाई चाहिँ हामीले के गरौँ I2 ड्यास र यो यसको टर्ममा लगेर राख्दियौँ है त। त्यो राख्दाखेरि के हुन्छ त यहाँबाट यो इक्वेसनबाट के आउँछ Z21 I1 इक्वल टु Z22 I2 ड्यास भयो। यहाँबाट चाहिँ I1 इक्वल टु के आउँछ Z22 अपन Z21 I2 ड्यास हुने भयो। अब यसलाई लगेर यहाँ राख्दियौँ। त्यहाँ राख्दाखेरि Vs इक्वल टु Z11 Z22 अपन Z21 I2 ड्यास भयो माइनस यो के हुन्छ त Z21 I2 ड्यास। अब यो इक्वल टु के हुन्छ Z11 Z22 माइनस Z21 इन्टु Z12 Vs अपन I2 ड्यास भयो इन्टु Z21 आयो नि होइन। ठिक छ। अब यसलाई चाहिँ सिम्पली हामीले I2 मात्रै निकाल्नु पर्यो भनेदेखि चाहिँ I2 इक्वल टु के हुन्छ त यहाँ Vs Z21 यो प्लस नि है Z11 Z22 माइनस Z21 Z12 आउँछ क्या है। यसरी चाहिँ यो इक्वेसन आएको हो। ठिक छ। त्यस्तै गरी यसलाई पनि अब सेकेन्ड केस लगायो भने पनि यो इक्वेसनलाई मानिपुलेट गरेर यो इक्वेसन आउँछ हाम्रो। अब हामीले के गर्नु पर्यो त रेसिप्रोकल हुनको लागि I2 ड्यास र I1 ड्यास सेम हुनु पर्यो नि होइन। त्यसको लागि I1 ड्यास र I2 ड्यास सेम इक्वेट गरौँ। त्यो इक्वेट गर्दाखेरि के छ त यहाँ यो Vs सेम छ क्यान्सल आउट हुनुभयो। तलको टर्म पनि सेम छ भनिसकेपछि हामीले बाँकी बसेको कति Z21 र Z12 इक्वल हुँदाखेरि चाहिँ के हुने भयो त हाम्रो चाहिँ यो कन्डिसन भनेको चाहिँ इन टर्म्स अफ जेड प्यारामिटर हाम्रो टु पोर्ट नेटवर्कको रेसिप्रोसिटी कन्डिसन भयो है। ठिक छ। यो भयो ल यो दिस इज द कन्डिसन फर रेसिप्रोसिटी इन टर्म्स अफ जेड प्यारामिटर। अब सिमेट्रिक कन्डिसन निकाल्नु पर्यो हामीले। त्यस्तै गरी सिमेट्रिक कन्डिसनको लागि पनि अघि हामीले डिफाइन गरेको यहाँ यो दुईवटा नेटवर्क कन्डिसन छ। त्यो नेटवर्क कन्डिसनको चाहिँ इक्वेसन यो पोर्ट भ्यारिएबलहरूले चाहिँ लगेर हाम्रो जेड प्यारामिटरको इक्वेसन लगेर राखिदिने क्या है। अब केस वानमा के थियो केस वानमा V1 इक्वल टु Vs I1 इक्वल टु I1 V2 इक्वल टु V2 त्यसपछि I2 इक्वल टु 0। अब यही कन्डिसन लगेर हाम्रो जेड प्यारामिटरको इक्वेसन लगेर सेट गरिदिने भनेपछि हामीलाई अर्को चाहिएको भनेको के हो त Vs र I1 को रेसियो हो होइन। भनेपछि यो माथिको इक्वेसनबाट हामीले के गर्न सक्छौँ त यहाँबाट के गर्न सक्छौँ Vs यसलाई मात्रै हेर्दाखेरि Vs इक्वल टु Z11 I1 निकाल्न सकिन्छ। यसले मल्टिप्लाई 0 भयो भनेपछि Vs बाई I1 इक्वल टु के भयो Z11 मात्रै भयो। यहाँ माथिबाट यो कन्डिसन आयो। अब सेकेन्ड केस अप्लाई गर्दाखेरि सेकेन्ड केसमा चाहिँ हामीले लिएको फिगरको पोर्ट भ्यारिएबलहरूको V1 इक्वल टु V1 I1 इक्वल टु 0 V2 इक्वल टु Vs I2 इक्वल टु I2 र अब त्यही लगेर हामीले जेड प्यारामिटरको इक्वेसनमा लगेर राख्दियौँ होइन। V1 को ठाउँमा V1 राख्दियौँ I1 को ठाउँमा 0 राख्यौँ V2 को ठाउँमा Vs राख्यौँ I2 राख्यौँ। अब हामीलाई खासमा चाहिएको भनेको यसको र यसको रिलेसन हो Vs र I2 को। भनेपछि तलको लागि इक्वेसन त के हुन्छ Vs इक्वल टु Z22 I2 हुन्छ यहाँबाट Vs अपन I2 इक्वल टु Z22। अब सिमेट्रिकल हुनलाई के गर्नु पर्यो यो र यो इक्वेट गर्नु पर्यो हामीले। भनेपछि यो र यो इक्वेट गर्दा के आउँछ Z11 इक्वल टु Z22 आयो है। यो चाहिँ के भयो त यो कन्डिसन भनेको चाहिँ सिमेट्रिक कन्डिसन इन टर्म्स अफ जेड प्यारामिटर भयो है त। ठिक छ। यो चाहिँ रेसिप्रोसिटी कन्डिसन भयो यो सिमेट्रिक कन्डिसन भयो जेड प्यारामिटरको टर्ममा। ठिक छ। अब अर्को प्यारामिटर हामीसँग के छ त अर्को प्यारामिटर भनेको वाइ प्यारामिटर छ है। वाइ प्यारामिटर पनि भ्यालुहरू त्यस्तरी निकाल्न सकिन्छ है। यो चारवटा इक्वेसन छ हामीसँग। अब त्यो चारवटा इक्वेसनलाई चाहिँ चारवटा इक्वेसनबाट चाहिँ के अरे दुईवटा इक्वेसनबाट हामीले के गर्न सक्छौँ यो भ्यारिएबल निकाल्न सक्छौँ क्या। अब यहाँ हेरौँ है त त्यसको लागि यहाँ वाइ प्यारामिटर और सर्ट सर्किट प्यारामिटर एडमिटेन्स प्यारामिटर भनेर छ है। ठिक छ। एडमिटेन्स प्यारामिटर निकाल्नुको लागि चाहिँ हामीले के गर्यौँ त यो वाइ प्यारामिटर भनेको I1 I2 इन टर्म्स अफ V1 V2। अब यसलाई लेख्दाखेरि I इज इक्वल टु वाइ भी छ यहाँ होइन।
अब भनिसके पछाडि चाहिँ I1 I2 भयो। I भनेको Y11 Y21 Y2 Y12 Y21 Y22 भयो। V भनेको V1 V2 भयो। अब यसलाई इक्वेसन फर्ममा लेख्दाखेरि यस्तो आउँछ हैन, I1 = Y11 V1 प्लस Y12 V2, त्यस पछाडि I2 = Y21 V1 Y22 V2। अब यहाँ पनि करेस्पोन्डिङ यो पछाडिको यो छ नि भोल्टेजहरुलाई 0 गराउँदाखेरि चाहिँ यसलाई 0 गराउँदाखेरि अगाडिको दुईटा आउने भयो, यसलाई 0 गराउँदा यो दुईटा आउने भयो। भनिसकेपछि यहाँ अर्को कन्डिसन अप्लाई गर्ने है। के कन्डिसन भन्दाखेरि चाहिँ पोर्ट 1 मा भोल्टेज अप्लाई गर्ने, पोर्ट 2 लाई सर्ट गर्ने। पोर्ट 2 लाई सर्ट गर्नु भनेको यसलाई ओपन सर्किट सर्ट सर्किट गर्नु पनि हैन, V2 लाई 0 गराउनु हो। भनेपछि अप्लाइङ V1 एट पोर्ट 1 while मेकिङ पोर्ट 2 सर्ट सर्किटेड इक्वल दैट इज V2 = 0। अब यो कन्डिसन यहाँ अप्लाई गर्दाखेरि के भनेको त V2 0 हाल्यो भने यहाँ के आउँछ Y11 को भ्यालु आउँछ इन टर्म्स अफ I1 र V2 V1। भनेपछि Y11 भनेको I1 upon V1 भयो। त्यस्तै गरी Y21 पनि आउँछ, यहाँ 0 गराएपछि Y21 भनेको I2 upon V1 भयो। अब फेरि यो Y12 र Y22 निकाल्नु पर्यो। त्यसको लागि हामीले के गर्ने त यसलाई 0 गराउने अनि निकाल्ने भनेको पोर्ट 2 मा भोल्टेज अप्लाई गर्ने, पोर्ट 1 लाई सर्ट गरिदिने, त्यही भनेको छ। अगेन अप्लाइङ V2 एट पोर्ट 2 while मेकिङ पोर्ट 1 सर्ट सर्किटेड है। V1 = 0 V1 = 0 हुने भयो। अब यसलाई सर्ट गर्दाखेरि V1 = 0 गरिसके पछाडि के हुन्छ, यो Y12 र Y22 आउँछ। त्यही गरेर निकालेको छ यहाँ है। यो भनेको के छ त Y21 भनेको अब यहाँ 0 हाल्दाखेरि के हुन्छ त यो र यो बाँकी बस्छ। Y21 भनेको I1 upon V2 I1 upon V2। त्यस्तै गरी Y22 भनेको I2 upon V1। अब यहाँ सबै के छ त यो सबै भ्यारिएबलहरु चाहिँ यो छ नि Y11 Y21 Y12 र Y22 सबैको डाइमेन्सन के छ त I1 upon V1 छ, I2 upon V1 भनेको एडमिटेन्सको डाइमेन्सन दिएको छ नि हैन। एडमिटेन्सको युनिट भएर आएको छ भनिसकेपछि यसलाई हामीले के गर्छौं करेस्पोन्डिङ पोर्टहरुलाई सर्ट गर्दै निकालेका छौं र यसको सबैको डाइमेन्सन के आछ त सर्ट सर्किट आएको छ भनेपछि यसलाई हामीले के भन्छौं त यस्तो खालकोलाई सर्ट सर्किट एडमिटेन्स प्यारामिटर भनेर भनिन्छ के है। अब यसको पनि रेसिप्रोसिटी कन्डिसन र सिमेट्री कन्डिसन चाहिँ हामीले डिराइभ गर्न सक्छौं है त। त्यो डिराइभ गर्नको लागि चाहिँ अघि जस्तै गरी यो हाम्रो यो y प्यारामिटरको इक्वेसनमा चाहिँ अघि जस्तै गरी यहाँ हामीले जुन ओरिजिनली डिफाइन गरेका छौं हैन रेसिप्रोसिटी कन्डिसन र सिमेट्री कन्डिसनको यो सर्किटको भ्यारिएबलहरु छन् डिफरेन्ट दुईटा केसको हैन। त्यो दुईटा केसको भ्यालु राखेर चाहिँ हामीले यही अनुसार चाहिँ हामीले के गर्न सक्छौं त रेसिप्रोसिटी र सिमेट्री कन्डिसन y प्यारामिटरको लागि पनि डिराइभ गर्न सक्छौं के है। त्यो चाहिँ अब आफ्नो काम भयो है त। अब अर्को प्यारामिटर छ यहाँ T प्यारामिटर है, ट्रान्समिसन प्यारामिटर। यो ट्रान्समिसन प्यारामिटर भनेको चाहिँ V1 र V2 V1 र I1 लाई इन टर्म्स अफ V2 र I2 निकाल्नेलाई चाहिँ हामीले के भन्छौं ट्रान्समिसन प्यारामिटर भन्छौं। अब ट्रान्समिसन प्यारामिटर निकाल्दाखेरि चाहिँ के हुन्छ यहाँ यसमा चाहिँ पछाडिको जुन इन्डिपेन्डेन्ट भ्यारिएबल छन् I2 त्यसमा चाहिँ माइनस राख्नुपर्छ है, ठीक छ। V1 I1 = ABCD V2 - I2 भयो। अब यसको लागि इक्वेसन लेख्दाखेरि यो खालको इक्वेसन बन्ने भयो। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो त अब I2 लाई 0 गराउनु पर्यो एकचोटी। I2 लाई 0 गराएर चाहिँ A र C निकाल्न सक्छौं। त I2 लाई 0 गराउनु भनेको के हो त पोर्ट 2 लाई सर्ट सर्किट ओपन सर्किट गराउनु हो हैन। त्यस्तै गरी V2 र यो V2 लाई 0 गरायो भने के आउँछ B र D आउँछ भनेपछि पोर्ट 2 लाई सर्ट गर्यो भनेदेखि के आउँछ त V2 0 हुन्छ भने I2 र सर्ट कुनै भ्यालु आउँछ है। भनिसकेपछि के गरौँ पोर्ट 1 मा भोल्टेज अप्लाई गर्ने, पोर्ट 2 लाई ओपन गर्ने पहिला। त्यो गरेपछि I2 0 भयो, A र C को भ्यालु आयो। जहाँ चाहिँ A भनेको के आउँछ A भनेको चाहिँ V1 upon V2 भयो। त्यस्तै गरी C भनेको चाहिँ I1 upon V2 भयो है त। त्यस्तै गरी अर्को के छ अब यो A र B र D निकाल्नु पर्यो। त्यसको लागि पोर्ट 2 लाई सर्ट गर्ने, पोर्ट 2 लाई सर्ट गर्यो। पोर्ट 2 लाई सर्ट गरेपछि पोर्ट 2 को भोल्टेज 0 भयो। 0 भइसकेपछि B भनेको चाहिँ के आउँछ त यो 0 भएपछि B = V1 upon I2 भनेको V1 upon I2। त्यस्तै गरी D भनेको चाहिँ के छ त I1 upon -I2 I1 upon -I2 when V2 = 0। यसरी निकाल्ने है ट्रान्समिसन प्यारामिटर, ठीक छ। इक्वेसन लेख्ने त्यसपछि करेस्पोन्डिङ यो भ्यारिएबललाई 0 गराउन लागि चाहिँ पोर्टमा चाहिँ कुन कन्डिसन हामीले अप्लाई गर्नुपर्छ त्यो विचार गरेर यो चारवटा ट्रान्समिसन प्यारामिटर यसरी निकाल्ने है। अब यो ट्रान्समिसन प्यारामिटरको टर्ममा पनि हामीले के गर्न सक्छौं त रेसिप्रोसिटी कन्डिसन डिफाइन गर्न सक्छौं है। अब त्यो डिफाइन गरेको चाहिँ यहाँ छ है त कन्डिसन अफ रेसिप्रोसिटी इन टर्म्स अफ ट्रान्समिसन प्यारामिटर T प्यारामिटर। अब त्यसमा पनि अहिले हामीले जुन देखाएको थियौं हैन चारवटा इक्वेसन के अरे त्यो रेसिप्रोसिटी र सिमेट्रीको ओरिजिनल कन्डिसन त्यो कन्डिसनहरु अप्लाई गर्ने यहाँ। त्यो अप्लाई गर्दाखेरि चाहिँ यो लगेर यहाँ राख्दाखेरि के देख्यो त
VS को ठाउँमा VS लगेर राख्यौँ, त्यस पछाडि V2 इक्वल टु 0 राख्यौँ। त्यो राखिसके पछाडि चाहिँ यहाँ के आएको छ त VS इक्वल टु यो I1 त यहाँ तल आइहाल्यो होइन, भनेपछि सिधै चाहिँ यो माथिको इक्वेसनमा चाहिँ के आएको छ त, यहाँ हामीले VS लगेर राख्यौँ है, भनेको VS इक्वल टु A, V2 चाहिँ के छ 0 छ है, भनेपछि यो अगाडिको टर्म 0 भयो, भनेपछि यहाँ B लगेर के राख्दियौँ I2 ड्यास लगेर राख्दियौँ कि होइन। त्यो राखिसकेपछि हामीलाई चाहिएको रिलेसन के हो, VS अपन I2 ड्यास चाहियो, त्यो इक्वल टु B भयो यहाँ, ठिक छ। अब त्यस्तै गरी अब केस 2 को पोर्ट भ्यारिएबलको कन्डिसन चाहिँ हामीले फेरि यसमा लगेर राख्यौँ। त्यो राख्दाखेरि चाहिँ V1 इक्वल टु 0 केस 2 मा त्यो हुन्छ, अनि I1 इक्वल टु माइनस I2 ड्यास, V2 इक्वल टु VS I2 हो भयो। अब यसलाई लगेर चाहिँ यो यसमा लगेर राख्दिने क्या, यसमा राख्दाखेरि के भन्नु V1 चाहिँ ठाउँमा 0 भयो, अब VS भयो, त्यस पछाडि I2 जस्ताको तस्तै राखेको छ हामीले होइन। त्यस पछाडि यो I2 ड्यास सेकेन्ड यो इक्वेसनमा I2 ड्यास I1 ड्यास लगेर यो राख्दिउँ, त्यो लगेपछि यहाँ भयो। अब हामीले फेरि के गर्न सक्छौँ, यहाँ I2 लाई इन टर्म्स अफ VS लेख्न सक्छौँ नि होइन, त्यो लेख्यौँ I2 लाई यो इक्वेसनबाट। अनि यो इक्वेसन लगेर हामीले चाहिँ के गर्यौँ त I2 को ठाउँमा लगेर राख्थ्यौँ यहाँ, त्यो राखिसके पछाडि I2 यहाँ छ माइनस A/B भयो, ठिक छ। अब त्यसपछि यहाँ के आएको छ त, अब यसलाई चाहिँ हामीले अब यो इक्वेसन चाहिँ कम्प्लिटली I1 ड्यास र VS को टर्ममा आयो भनेपछि I1 ड्यासलाई हामीले I1 ड्यास निकाल्न सक्छौँ। I1 ड्यास यसरी निकाल्दाखेरि चाहिँ यो B यता गयो भनेपछि, अनि यो माइनस यता आयो भने AD माइनस BC इक्वल टु B भयो है। अब यो र यो इक्वेट गर्न सक्यो नि हामीले होइन, यो र इक्वेट गर्यो, यो दुइटा इक्वेट गर्दाखेरि के आयो B अपन B, VS अपन B इक्वल टु AD माइनस BC इक्वल टु B, भनेपछि B काट्यो, बाँकी बस्यो कति AD माइनस BC इक्वल टु 1। यो भनेको चाहिँ हाम्रो के हो त, ट्रान्समिसन प्यारामिटरको टर्ममा चाहिँ रेसिप्रोसिटी कन्डिसन है यो। दिस इज द कन्डिसन फर रेसिप्रोसिटी इन टर्म्स अफ T प्यारामिटर। अब यो डेरिभेसन आइदिन सक्छ है, ठिक छ। दुईटा कन्डिसन अप्लाई गर्ने अनि डेरिभेसन गर्ने, प्र्याक्टिस गर्ने आफूले यो। अब सिमेट्रिक कन्डिसन हेरौँ है। सिमेट्रिक कन्डिसनमा पनि हाम्रो यो पोर्ट भ्यारिएबलको केसेसहरू त सेम हुन्छन् है, मात्र हामीले के गर्नु पर्यो त, त्यो यो लगेर यो माथिको हाम्रो प्यारामिटरको इक्वेसनमा लगेर राखिदिनु पर्यो। त्यो राख्दाखेरि चाहिँ के आउँछ त, यसलाई लगेर यहाँ राख्दाखेरि है, हाम्रो इक्वेसन के छ, V1 इक्वल टु AB2 प्लस B माइनस I2 छ है एउटा इक्वेसन। अनि अर्को इक्वेसन के छ, I1 इक्वल टु CB2 प्लस D माइनस I2 छ। अब केस 1 को कन्डिसन के छ त हाम्रो सिमेट्रीमा, V1 इक्वल टु VS छ, I1 इक्वल टु I1 छ, B2 इक्वल टु B2 छ, I2 इक्वल टु 0 छ है, त्यो भयो। अब यसलाई लगेर यहाँ राख्थ्यौँ, त्यहाँ राख्दाखेरि चाहिँ के आयो त, VS इक्वल टु AB2 प्लस, अब I2 त के छ यहाँ 0 छ, यो पछाडिको टर्म 0 भयो है, I2 0 भइसकेपछि फेरि यो लगेर यहाँ राख्थ्यौँ भनेपछि I1 इक्वल टु CB2 भयो, I2 0 छ, भनेपछि हामीलाई चाहिएको रेसियो भनेको यसको रेसियो हो नि होइन, भनेको VS अपन I1 इक्वल टु के आउँछ, A अपन C आयो यहाँ। अब केस 2 मा के छ हाम्रो, केस 2 मा V1 इक्वल टु V1 छ, I1 इक्वल टु 0 छ, V2 इक्वल टु VS छ, अनि त्यस पछाडि I1 इक्वल टु I1 छ। अब यही केस लगेर यहाँ राख्थ्यौँ, त्यहाँ राख्दाखेरि के हुन्छ त, V1 को ठाउँमा V1 अनि V2 को ठाउँमा VS भयो, त्यस पछाडि इक्वल टु के छ त, B माइनस I2 नै छ है, I2 इक्वल टु I2 नै छ। त्यस पछाडि I1 चाहिँ 0 छ यहाँ, अनि त्यस पछाडि के छ यहाँ CVS प्लस D माइनस I2। अब हामीलाई खासमा चाहियो भनेको यसको र यसको रेसियो चाहियो हो नि होइन, V1 र I1 को रेसियो, VS र I1, VS र I2 को रेसियो। अब त्यो यहाँबाट आउँछ यो इक्वेसनबाट, त्यो भनेको चाहिँ CVS इक्वल टु D I2, यहाँबाट के आयो VS अपन I2 इक्वल टु D बाई C आयो। अब यो र यो सेम भयो भने हाम्रो के हुन्छ, सिमेट्रिकल हुन्छ भनिसके पछाडि A बाई C इक्वल टु D बाई C, यो CC काट्यो भनेपछि A र D आयो है, भनेपछि A र D, A इक्वल टु D भयो भने हाम्रो नेटवर्क के हुन्छ त, हामीले ट्रान्समिसन प्यारामिटर निकालिसक्यौँ, त्यसपछि A र D चाहिँ सिमिलर आयो भने त्यो चाहिँ सिमेट्रिकल हो, नत्र भएन भन्नु मिल्यो क्या हामीले है। त्यसो यो डेरिभेसनहरू चाहिँ आइदिन्छ है, यो गर्न जान्नु पर्यो हेरेर। अब त्यस पछाडि यो T ड्यासको लागि पनि यसरी नै निकाल्ने होइन, त्यो चाहिँ अब आफूले हेर्ने है त। अर्को छ H प्यारामिटर है,
ल यो एज प्यारामिटर छ है यहाँ, ठिक छ नि। यो एज प्यारामिटर भनेको चाहिँ के हो त, v1 i2 इन टर्म्स अफ i1 v2, यो अलिकति याद गर्नुपर्छ है, v1 i2 इन टर्म्स अफ i1 v2। अब त्यसलाई रिलेट गर्ने जुन इक्वेसन छ यो चाहिँ भयो v1 i2 इक्वल टु h11 h21 h12 h21 h22 i1 v2 भयो। अब त्यसको इक्वेसन चाहिँ यहाँ छ है, v1 इक्वल टु h11, यसलाई यसरी मल्टिप्लाई गर्ने, यसलाई यसरी मल्टिप्लाई गर्ने, यो आयो, ठिक छ। अब यसमा चाहिँ के गर्ने त, करेस्पोन्डिङली अब यहाँ हेर्दाखेरि v2 लाई 0 गरायो भनेदेखि के आउँछ, h11 र h21 आउँछ। भनेको v2 लाई 0 गराउनु भनेको चाहिँ पोर्ट 1 मा भोल्टेज अप्लाई गर्ने अनि पोर्ट 2 लाई सर्ट गर्ने, ठिक छ। त्यो सर्ट गर्दाखेरि चाहिँ के भयो त, v2 0 भयो अनि त्यसपछि h11 र h21 आयो। भनेको h11 भनेको यसलाई यसलाई 0 गराउँदाखेरि के आयो त, v1 ओपन i1 भयो। त्यस्तै गरी h21 भनेको चाहिँ i2 ओपन i1 भयो, यो आयो h21। त्यस्तै गरी हाम्रो अर्को i1 लाई 0 गराउने भनेको छ हैन, i1 लाई 0 गराउँदा के गर्नु पर्यो, i1 पोर्ट 1 लाई सर्ट ओपन गर्नु पर्यो। भनेपछि के गर्ने त, पोर्ट 2 मा भोल्टेज अप्लाई गर्ने, पोर्ट 1 लाई ओपन गर्ने, ठिक छ। यसमा पोर्ट 2 मा भोल्टेज गर्यो, पोर्ट 1 लाई ओपन गर्यो। त्यो गरिसकेपछि i1 0 भइसके पछाडि यहाँ के आउँछ, s21 र s22 को भ्यालु आउँछ। s21 इक्वल टु v1 अपन v2 when i1 इक्वल टु 0। त्यसपछि s22 इक्वल टु i2 अपन v2 when i1 इक्वल टु 0, त्यो आयो है यहाँ, ठिक छ। अब यसमा पनि रेसिप्रोसिटी कन्डिसन डिराइभ गर्नुपर्छ हामीले है, प्र्याक्टिस गर्ने आफूले यो गर्नुपर्छ। अब सबभन्दा पहिला इक्वेसन लेखौँ, त्यस पछाडि डिफ्रेन्ट कन्डिसन लेखौँ यहाँ है, कन्डिसन लेखौँ। कन्डिसन लेख्दाखेरि चाहिँ अब हाम्रो रेसिप्रोसिटी कन्डिसन है, कन्डिसन फर रेसिप्रोसिटी भनेपछि सबभन्दा पहिला इक्वेसन लेख्ने है त, v1 इक्वल टु के छ, h11 i1 h12 v2 छ अनि i2 इक्वल टु h21 i1 h22 v2 छ नि हैन, ठिक छ। अब रेसिप्रोसिटीमा फर्स्ट केस 1 लेखौँ है। केस 1 मा चाहिँ के हुन्छ, हाम्रो पोर्टको भेरिएबल v1 इक्वल टु vs, i1 इक्वल टु i1, v2 इक्वल टु 0 गरान्छौँ भने i2 इक्वल टु माइनस i2 ड्यास हुन्छ है, ठिक छ। अब चाहिँ यो लगेर यहाँ राख्थ्यौँ, त्यो राख्दाखेरि के हुन्छ त, vs इक्वल टु h11 i1, अब यतापट्टिको के भयो त, यो v2 0 भएपछि यो 0 भयो। त्यस पछाडि सेकेन्ड इक्वेसनमा माइनस i2 ड्यास इक्वल टु h21 i1 भयो है, ठिक छ। अब हामीले यो दुईटाको रेसियो चाहियो भने हैन, खासमा भनेपछि vs अपन माइनस i2 ड्यास इक्वल टु के हुन्छ त, s11 अपन s21 आयो यहाँ, ठिक छ। त्यस्तै गरी यसमा केस 2 अप्लाई गरौँ है त, केस 2 भनेको के छ त, केस 2 मा चाहिँ v1 इक्वल टु 0 है, पोर्ट 1 लाई सर्ट गरेको छ, i1 इक्वल टु माइनस i1 ड्यास, v2 इक्वल टु vs, i2 इक्वल टु i2 हुन्छ। अब यो कन्डिसन लगेर यो यसमा लगेर राख्दिउँ भनिसकेपछि यो 0 भयो। त्यस पछाडि h11 माइनस i1 ड्यास प्लस के भयो त, h12 vs भयो। त्यस पछाडि यो यसमा सेकेन्ड इक्वेसनमा i2, अब यहाँ हेर्दाखेरि के देखियो त, हामीलाई खासमा चाहिएको भनेको यसको र यसको रिलेसन छ नि हैन। अब यो इक्वेसन हेर्दाखेरि चाहिँ यसको र यहाँबाट हामीले सिधै के आउने भयो त, यसको र यसको रेसियो आउने भयो भनेपछि यसमा के फर्दर वर्क गर्नै परेन। भनेपछि यसैलाई के गरौँ त, h11 i1 ड्यास इक्वल टु h21 vs छ। अब यो आयो है, यहाँबाट के आयो त, अब vs अपन i1 ड्यास इक्वल टु के हुन्छ त, यहाँ s21 अपन h11 अपन h12 हुन्छ है यहाँ, ठिक छ।
H12 हुने भयो। अब हामीलाई के चाहिएको छ त, यहाँ माइनस छ होइन, यहाँ पनि माइनस चाहियो नि होइन। यहाँ माइनस ल्याउन के गर्ने त, -1 ड्यास गर्नको लागि यसलाई माइनस H11 H21 गर्न H12 गर्न मिल्यो। अब हाम्रो यो इक्वेसन र यो इक्वेसन सिमिलर गराउनु पर्यो होइन। त्यो भनेको चाहिँ Vs अपन माइनस I2 ड्यास इक्वल टु Vs अपन माइनस I1 ड्यास। त्यहाँबाट के आउँछ त, यहाँबाट चाहिँ यसको भ्यालु भनेको H11 अपन H21 छ, यसको भ्यालु भनेको H11 अपन H12 छ। यहाँबाट के देख्यो त, H21 इक्वल टु माइनस H12। यो रिलेसन आयो भनेदेखि चाहिँ के हुने भयो त, हाम्रो यसरी रेसिप्रोसिटी कन्डिसन आउने भयो है। त्यो आयो। अब सिमेट्री कन्डिसन हेरौँ। सिमेट्री कन्डिसन पनि डिराइभ गरौँ है त्यसरी नै। Condition of symmetry in terms of S parameter, right? Condition of symmetry in terms of S parameter. त्यसको लागि पनि अब इक्वेसन लेख्ने पहिला V1 इक्वल टु के छ त, S11 I1 प्लस S21 V2 अनि I2 इक्वल टु S21 I1 S22 V2। अब सिमेट्री कन्डिसनको केस 1 हेरौँ। केस 1 मा के भनेछ, V1 इक्वल टु Vs, I1 इक्वल टु I1, V2 इक्वल टु V2 र I2 इक्वल टु 0। यो चाहिँ याद गर्नुपर्ने कन्डिसन है। यो कन्डिसन यहाँ लगेर राख्दिउँ। के हुन्छ यहाँ, Vs S11 I1 प्लस S21 V2 भयो। त्यसपछि यहाँ लगेर राख्दिउँ I1, यो I2 भनेको 0 छ, यो 0 S21 I1 प्लस यसो त S22 V2 छ है। अब हामीलाई चाहिएको भनेको के हो त, अब हामीलाई कम्प्लिटली के गर्नु पर्यो त, Vs र I1 को रेसियो चाहियो हो नि होइन। Vs र I1 को रेसियो चाहियो। अब यहाँबाट हामीले यो इक्वेसनबाट के गर्न सक्छौँ त, I1 लाई इन टर्म्स अफ V2 लेख्न सक्छौँ होइन, V2 लाई इन टर्म्स I1 लेख्न सक्छौँ। त्यो लगेर यहाँ राखेपछि के हुन्छ त, हाम्रो कम्प्लिटली इक्वेसन Vs र I1 को मात्रै टर्ममा हुन्छ नि होइन। अब यो इक्वेसनबाट के हुन्छ त, V2 इक्वल टु माइनस S21 S22 इन्टु I1 हुन्छ होइन यहाँ, ठिक छ। अब यो लगेर यहाँ राखिदिने, त्यो भनेपछि Vs इक्वल टु H11 I1 प्लस S21 H12 है, H12 इन्टु माइनस S21 अपन S22 I1। यहाँबाट के आयो, Vs अपन I1 इक्वल टु, हामीलाई Vs अपन I1 को रेसियो चाहियो खासमा, भनेपछि यहाँबाट के आउने भयो, H11 S22 माइनस H12 S21 अपन S22 आयो। अब फेरि केस 2 हेरौँ। केस 2 मा के भनेको छ त, केस सेकेन्डमा V1 इक्वल टु V1, I1 इक्वल टु 0, V2 इक्वल टु Vs, I2 इक्वल टु I2 हो नि होइन। अब यो लगेर यहाँ राख्दिउँ, V1 इक्वल टु I1 0 छ, यो 0 छ भने चाहिँ के हुन्छ यहाँ, अनि S21 Vs मात्रै बाँकी बस्छ है, ठिक छ नि। त्यस पछाडि यो इक्वेसनमा के हुन्छ त, I2 इक्वल टु के हुन्छ त, यहाँ यो 0 हुन्छ, बाँकी बस्छ H22 Vs हुन्छ यहाँ है। त्यो भइसके पछाडि हामीलाई खासमा यसको रेसियो चाहियो नि खासमा, भनेपछि Vs अपन I2 इक्वल टु के हुन्छ, 1/S22 हुने भयो यहाँबाट हो, 1/S22 हुने भयो। त्यस पछाडि यो र यो इक्वेट गर्ने हामीले भनेपछि Vs/I1 इक्वल टु Vs अपन I2, त्यो गर्दाखेरि के हुन्छ, H11 S22 माइनस H12 S21 अपन S22 इक्वल टु 1/S22। यहाँबाट के आयो, H11 S22 माइनस H12 S21 इक्वल टु 1। अब यो कन्डिसन भयो भने चाहिँ हाम्रो के हुन्छ त, एच प्यारामिटरको टर्ममा एच प्यारामिटरको भ्यारिएबल चाहिँ यसरी यो के भन्छ, यो रिलेसनमा छ भनेदेखि चाहिँ हाम्रो के हुन्छ त,
नेटवर्क चाहिँ सिमेट्रिकल छ भनेर थाहा पाउन सकिन्छ हामीले है। सिमेट्रिकल कन्डिसनहरू एस प्यारामिटरको टर्ममा यो भयो। अब जी प्यारामिटरको टर्ममा पनि डिराइभ गर्न सकिन्छ है हामीले, ठिक छ। यिनीहरू मैले गरिदिएँ, बाँकी बसेको दुईवटा प्यारामिटर वाई को अनि टी ड्यासको र जी ड्यासको चाहिँ आफूले गर्ने, यसै गरी गर्ने है। ल अब अर्को छ रिलेसनसिप एन्ड ट्रान्सफर्मेसन बिट्विन टु सेट्स अफ प्यारामिटर भनेर छ है त अर्को टर्म। अब हामीले कुनै पनि दुईवटा प्यारामिटरलाई एकअर्काको टर्ममा लेख्न सक्छौँ क्या है। भनेपछि छवटै प्यारामिटरलाई हामीले छवटै प्यारामिटरको टर्ममा लेख्न सक्छौँ। भनेपछि जम्मा कन्भर्जनको फर्मुला कति आउनु भयो त 6 × 6 36 हुनेको है। त्यत्रो फर्मुला याद गर्न सकिन्न हामीले है। भनेपछि एउटा सर्टेन टेक्निक चाहिँ युज गरेर ट्रान्सफर्मेसनको सानो युज गरेर चाहिँ होइन, टेक्निक युज गरेर हामीले के गर्न सक्छौँ, त्यो चाहिँ ट्रान्सफर्मेसन गर्न सक्छौँ है त। अब दुईवटा प्यारामिटरलाई एकअर्काको टर्ममा लेख्नु पर्यो भनेदेखि चाहिँ के गर्ने, इफ वी वान्ट टु एक्सप्रेस अल्फा प्यारामिटर इन टर्म्स अफ बिटा प्यारामिटर भनेको अल्फा प्यारामिटरलाई हामीले बिटा प्यारामिटरको टर्ममा लेख्नु पर्यो भनेदेखि चाहिँ बिटा प्यारामिटरलाई अल्फा प्यारामिटर जस्तो बनाउने कि है। जस्तै भनेको चाहिँ जेड प्यारामिटरलाई हामीले वाइ प्यारामिटरको टर्ममा लेख्नु पर्यो भनेदेखि चाहिँ वाइ प्यारामिटरको इक्वेसनलाई चाहिँ जेड प्यारामिटरको इक्वेसन जस्तो बनाउने कि है, ठिक छ। त्यो बनाइसके पछाडि करेस्पोन्डिङ टर्महरूलाई चाहिँ हामीले इक्वेट गरिदिने, इक्वेट गरेपछि के आयो, जेड प्यारामिटर इन टर्म्स अफ वाइ प्यारामिटर आयो। त्यही भनेको छ है। If we want to express alpha parameter in terms of beta parameter, we have to write beta parameter equation, then by algebraic manipulation rewrite equations as needed for alpha parameter. अब त्यसलाई चाहिँ अब यो सानो यो एक्जाम्पल हेरेर चाहिँ बुझिन्छ है। यहाँ अब जेड प्यारामिटर इन टर्म्स अफ अदर प्यारामिटर लेख्नु पर्यो भनेपछि सबभन्दा पहिला जेड प्यारामिटर इन टर्म्स अफ वाइ प्यारामिटर लेख्नु पर्यो भनेपछि सबभन्दा पहिला हामीले के नोट गरौँ त, जेड प्यारामिटरको इक्वेसन के हुन्छ त्यो नोट गरौँ है। त्यसलाई पनि यसको थोरै यहाँ हेरिहालौँ। जेड प्यारामिटर इन टर्म्स अफ अल्फा प्यारामिटर के अरे वाइ प्यारामिटर, जेड प्यारामिटर इन टर्म्स अफ वाइ प्यारामिटर। त्यसको लागि सबभन्दा पहिला के लेख्ने भनेको छ, अब पहिला जेड प्यारामिटरको इक्वेसन लेखौँ है त। जेड प्यारामिटर इक्वेसन के हुन्छ त्यो, त्यसको रेफरेन्सको लागि लेख्ने। जेड प्यारामिटर भनेको चाहिँ भी इक्वल टु जेड आई हुन्छ नि होइन। अब वाइ प्यारामिटर भनेको के हो त, वाइ प्यारामिटर पहिला लेखौँ। वाइ प्यारामिटर भनेको के हो, आई इज इक्वल टु वाइ बी हो नि होइन। अब यसलाई चाहिँ यस्तरी लेख्नु पर्यो क्या। यस्तरी लेख्नुलाई के गर्न सक्छौँ हामीले, यसरी लेख्दाखेरि भी इक्वल टु वाइ इन्भर्स आई गऱ्यो भने के आउँछ त, यो र यो सिमिलर भयो नि होइन, ठिक छ। भनेपछि यहाँबाट के आयो, भी1 अपन भी1 भी2 इक्वल टु वाइ भनेको y11 y12 y21 y22 i1 i2 यसको इन्भर्स भयो। अब यसको इन्भर्स के हुन्छ त, यसको इन्भर्स भनेको चाहिँ y22 यो इन्टरचेन्ज गर्ने, यसको साइनलाई चाहिँ के गर्ने, नेगेटिभ गरिदिने हो नि होइन। y11 y12 माइनस y21 अनि यसलाई के गर्ने, यसको डेरिभेटिभ के अरे यसको चाहिँ डिटर्मिनेन्टले डिभाइड गरिदिने भनेपछि i1 i2 आयो। अनि यसलाई र यसलाई कम्पेयर गर्दाखेरि के आउँछ त, z11 z12 z21 र z22 इक्वल टु के हुने भयो त, y22 डेल्टा y माइनस y12 डेल्टा y माइनस y21 डेल्टा y y11 डेल्टा y भनेपछि के आयो, जेड प्यारामिटर इन टर्म्स अफ वाइ प्यारामिटर आयो, ठिक छ। यसरी कन्भर्ट गर्ने है। ल अब जेड प्यारामिटरलाई अर्को लो टी प्यारामिटरको टर्ममा लेख्नु पर्यो हामी। अब सबभन्दा पहिला रेफरेन्सको लागि जेड प्यारामिटर लेखौँ। जेड इन जेड प्यारा इन टर्म्स अफ टी प्यारा है, टी प्यारामिटर लेख्नु पर्यो, ठिक छ। सबभन्दा पहिला रेफरेन्सको लागि जेड प्यारामिटर लेखौँ। जेड प्यारामिटर त्यो के हुन्छ त, भी1
V2 इक्वल टू Z11 Z12 Z21 Z22 भयो। त्यस पछाडि यो I1 र I2 हुन्छ हैन। त्यस पछाडि टी प्यारामिटर इक्वेसन लेखौँ हामीले है। टी प्यारामिटर इक्वेसन के हुन्छ त V1 I1 इक्वल टू के हुन्छ ABCD हो। अनि त्यस पछाडि V2 माइनस I2। अब यसको इक्वेसन के हुन्छ V1 इक्वल टू A V2 प्लस B माइनस I2। त्यस पछाडि I1 इक्वल टू के हुन्छ यहाँ C V2 प्लस D I2। अब हामीले के गर्नु परेछ त यहाँ ल Z प्यारामिटर लेख्नु परेछ हैन। अब इक्वेसन नम्बर यो इक्वेसनबाट है यो इक्वेसनबाट चाहिँ हामीले के गर्न सक्छौँ त V2 लाई इन टर्म्स अफ I1 I2 लेख्न सक्छौँ नि हैन। भनेपछि यहाँबाट के भयो यहाँबाट चाहिँ V2 इक्वल टू I1 र I2 को टर्ममा लेख्दाखेरि I1 प्लस I2 भयो। V2 को कोएफिसिएन्ट के छ यहाँ C छ। यता आउँदाखेरि 1/C भयो D/C भयो। ठिक छ। अनि फेरि यो लगेर चाहिँ यहाँ राख्यो भनेदेखि चाहिँ के आउँछ V1 पनि इन टर्म्स अफ I1 र I2 आउँछ। V2 चाहिँ के आयो त I1 र I2 को टर्ममा आइसक्यो है। इक्वेसन ए भनौँ यसलाई। त्यसपछि यसलाई लगेर यहाँ राख्दिउँ एन्ड V1 इक्वल टू A V2 भनेको 1/C I1 प्लस D/C I2 प्लस B माइनस I2 भयो। अब यहाँ के हुन्छ A/C I1 प्लस के हुन्छ यहाँ AD माइनस BC अपन C हुन्छ है। यसलाई र यसलाई कम्बाइन गर्दाखेरि A अपन D भयो। अनि यो जोड्दाखेरि के हुन्छ AD माइनस BC अपन C भयो I2 भयो। ठिक छ। भनेपछि अब यसलाई र यसलाई कम्पेयर गर्ने के आएको छ त अब V1 यहाँबाट के आउँछ त V1 इक्वल टू Z11 I1 प्लस Z12 I2 भनेपछि यो र यो सिमिलर यो र यो सिमिलर भनेपछि के आयो त Z11 इक्वल टू A/C Z12 इक्वल टू AD माइनस BC अपन C आयो। त्यस्तै गरी फेरि अब तलको इक्वेसन के हुन्छ V2 इक्वल टू Z21 I1 Z22 I2 भनेपछि यसलाई र यसलाई कम्पेयर गर्ने यसलाई र यसलाई कम्पेयर गर्ने भनेपछि के आयो Z21 इक्वल टू 1/C आयो Z22 इक्वल टू D/C आयो। भनेपछि के आयो त Z प्यारामिटर इन टर्म्स अफ T प्यारामिटर आयो है। यसरी चाहिँ गर्ने है त हामीले। ठिक छ। यसरी नै कन्भर्जन गर्ने। सबभन्दा पहिला के थाहा हुनु पर्यो हामीलाई डिफ्रेन्ट प्यारामिटरहरू के हुन् त्यो थाहा पाउनु पर्यो। प्यारामिटरको इक्वेसन याद गर्नु पर्यो है। याद गरिसके पछाडि चाहिँ अब हामीले चाहेको कामहरू गर्न सक्छौँ। त्यस्तै गरी अरू प्यारामिटरहरूलाई पनि तिनीहरूको टर्ममा हामीले लेख्न सक्छौँ है त। अब तिमीले एक ठाउँमा अलिकति अप्ठ्यारो हुने भनेको चाहिँ टी ड्यास प्यारामिटरलाई इन टर्म्स अफ टी प्यारामिटरलाई इन टर्म्स अफ टी ड्यास प्यारामिटर लेख्दाखेरि अलिकति झुक्किन सक्छ क्या है। त्यो चाहिँ म त्यहाँ देखाइदिन्छु है त। टी प्यारामिटर इन टर्म्स अफ टी ड्यास प्यारामिटर। ठिक छ। अब सबभन्दा पहिला टी को लेखौँ होइन। टी प्यारामिटर इक्वेसन लेखौँ। अब यिनीहरू चाहिँ एकअर्काको इन्भर्स हुन्छन् क्या है। जेड र वाइ इन्भर्स हुन्छन् टी र टी ड्यास इन्भर्स हुन्छन् अनि एच र जी इन्भर्स हुन्छन् एकअर्काको है। अब यहाँ के हुन्छ त V1 इक्वल टू A/V2 प्लस B माइनस I2 अनि I1 इक्वल टू के हुन्छ त यहाँ CV2 प्लस D माइनस I2 हुन्छ। अब टी ड्यासमा चाहिँ के हुन्छ त टी ड्यास प्यारामिटरमा चाहिँ V2 इक्वल टू A ड्यास B1 B ड्यास माइनस I1 हुन्छ है। त्यसपछि I2 इक्वल टू C ड्यास B2 प्लस
सी ड्यास V2 प्लस के हुन्छ त यहाँ डी ड्यास माइनस I1 ड्यास हुन्छ है। अब हामीले यसलाई यसको टर्ममा लेख्नु पर्यो। त्यसको टर्ममा लेख्दाखेरि चाहिँ ल दुईटा इक्वेसनलाई चाहिँ एकअर्काको टर्ममा लेख्नु पर्यो है, ठिक छ। अब यसलाई चाहिँ हामीले यहाँ चाहिँ हामीले माइनस चाहिएको छ नि I2 मा होइन, I2 मा माइनस चाहिएको छ भनेपछि यसलाई चाहिँ के गरौँ, इक्वेसन नम्बर तललाई चाहिँ यसलाई I1 माइनसले मल्टिप्लाई गरौँ क्या है, यो इक्वेसनलाई इक्वेसन नम्बर ईलाई ल इक्वेसन नम्बर ए भनौँ, मल्टिप्लाइङ इक्वेसन ए बाई माइनस भनेपछि नेगेटिभली मल्टिप्लाई गरौँ, त्यो गरेपछि के आउँछ यहाँ यो I1 मात्रै यहाँ भनेपछि माइनस I2 माइनस CB2 माइनस CB2 प्लस DI1 आउने भयो, ठिक छ। अब V1 है, V1 I2 V1 I2 अब त्यसपछि अब यसलाई चाहिँ यता ल्याउँ है त फेरि यो इक्वेसनमा चाहिँ हामीलाई खासमा चाहिएको भनेको I1 को माइनस सी हटाउनु परेछ नि हैन, भनेपछि यो माइनस लगेर यहाँ राख्दिउँ, ठिक छ। भनेपछि V2 इक्वल टु A ड्यास V1 प्लस माइनस B ड्यास I1 गरौँ। अब यसलाई म्याट्रिक्स फर्ममा लेखौँ। अब V2 माइनस I2 भयो, अनि यो चाहिँ के भयो त A ड्यास माइनस B अनि यहाँ चाहिँ माइनस C D ड्यास भयो, ठिक छ। यो आयो, यो भनेको चाहिँ V1 अपन V1 र I1 भयो। भनेपछि हामीलाई चाहिँ अब ठ्याक्कै यस्तो बनाऊ, यो चाहिँ कस्तो खालको छ त V1 I1 इक्वल टु ABCD V2 I2 ड्यास छ नि हैन, V2 I2 ड्यास यहाँ आछ माइनस यहाँ आएको छ भनेपछि यसलाई के गर्न सक्छौँ हामीले V1 I1 इक्वल टु यसरी लेख्न सक्छौँ A ड्यास माइनस B ड्यास माइनस C ड्यास D ड्यास को इन्भर्स इक्वल टु V2 माइनस I2 गर्न सक्छौँ। भनेपछि यो इक्वेसन र यो इक्वेसन सिमिलर छ नि हैन, त्यो भनिसकेपछि हामीले के गर्न सक्छौँ त यहाँबाट ABCD इक्वल टु यसरी लेख्न सक्छौँ A ड्यास माइनस B ड्यास माइनस C ड्यास D ड्यास को इन्भर्स है, ठिक छ। यसरी गर्ने यसलाई चाहिँ है, यसलाई मल्टिप्लाई गरेर अनि यो अनुसारको इक्वेसन बनाउने, त्यस पछाडि यसलाई यसरी है, ठिक छ। यहाँनिर थोरै अलिकति झुकिन्छ है त। ल भनेको यो चाहिँ T प्यारामिटर इन टर्म्स अफ T ड्यास प्यारामिटर आयो क्या है, यो आयो। ल इन्भर्स गर्दाखेरि चाहिँ सिधै इन्भर्स गर्दै नि हुन्छ। ल अब जस्तै एच प्यारामिटर निकाल्नु पर्यो भनेदेखि एच प्यारामिटर भनेको के हो त, एच प्यारामिटर इन टर्म्स अफ जी प्यारा निकाल्नु पर्यो। इन टर्म्स अफ जी प्यारा निकाल्नु पर्यो भनेदेखि चाहिँ के गर्ने त, एच प्याराको इक्वेसन के हो V1 I2 हो हैन, S11 S12 S21 S22 यो भनेको चाहिँ V2 I1 हो, I1 V2 है यहाँ I1 V2। अब G भनेको के हो त I1 V2 भनेको G11 G12 G21 G22 V1 I2। अब यसको यतातिर इन्भर्स गर्यो भने के आउँछ V1 I2 इक्वल टु G11 G12 G21 G22 यसरी इन्भर्स गर्यो भने के आउँछ त S1 आउने भयो। अब के छ त यहाँ यो र यो सिमिलर छ इक्वेसन भनेपछि यो इक्वल टु यो हुन्छ भनेपछि एस इन टर्म्स अफ जी आयो। यसरी गरिदिने है, बाँकीलाई चाहिँ अब इक्वेसन म्यानिपुलेट गरेर निकाल्न सकिन्छ है त।
यो भयो। अब अर्को छ इन्टरकनेक्सन अफ टु पोर्ट नेटवर्क भनेर छ है। ल इन्टरकनेक्सन अफ टु पोर्ट नेटवर्क। अब आज यो थ्योरी सबै सघाउँछु अनि अर्को क्लासमा न्युमेरिकल गराउँछु अनि त्यहाँबाट इक्जाम भन्दा अगाडि नै भइयो है। ल अब इन्टरकनेक्सन अफ टु पोर्ट नेटवर्क छ है, सिरिज कनेक्सन भनेको छ नि त। अब यो सिरिज कनेक्सन भनेको चाहिँ अब कुनै हामीले दुईवटा टु पोर्ट नेटवर्कलाई हामीले एकअर्कामा इन्टरकनेक्ट गर्न सक्छौँ होइन। इन्टरकनेक्ट गरेर चाहिँ त्यो बनेको जुन फाइनल कम्बिनेसन छ त्यो फाइनल कम्बिनेसनलाई पनि एज एउटा ठुलो टु पोर्ट नेटवर्क चाहिँ हामीले एक्सप्रेस गर्न सक्छौँ क्या है। ठिक छ, त्यो एक्सप्रेस गर्न सक्छौँ। अब त्यो एक्सप्रेस गर्ने जुन ठुलो टु पोर्ट नेटवर्क छ फाइनल कम्बाइन्ड टु पोर्ट नेटवर्क, त्यो कम्बाइन्ड टु पोर्ट नेटवर्कको चाहिँ जुन नेटवर्क भ्यारिएबल छन् होइन प्यारामिटर, त्यो प्यारामिटरलाई चाहिँ हामीले इन्डिभिजुअल सानो सानो जुन टु पोर्ट नेटवर्क छन् तिनीहरूको प्यारामिटरको टर्ममा लेख्न सक्छौँ क्या है। अब सबभन्दा पहिला सिरिज कनेक्सन चाहिँ हामीले पढ्नुपर्ने। सिरिज कनेक्सन भनेको चाहिँ हामीसँग यो एनए नाम गरेको टु पोर्ट नेटवर्क छ, एनबी नाम गरेको अर्को टु पोर्ट नेटवर्क छ। अब तिनीहरूको चाहिँ करेस्पोन्डिङ पोर्टहरूलाई चाहिँ करेस्पोन्डिङ सिमिलर पोर्ट भनेको यसको पोर्ट 1 र यसको पोर्ट 1 अनि त्यसरी यसको पोर्ट 2 र यसको पोर्ट 2 लाई चाहिँ हामीले यसरी सिरिजमा जोडेका छौँ भने त्यसलाई हामीले के भन्छौँ, दुईवटा जुन टु पोर्टको करेस्पोन्डिङ सिमिलर पोर्टहरूलाई चाहिँ एक आपसमा सिरिजमा जोडेको छ भने त्यसलाई हामीले के भन्छौँ, सिरिज कनेक्सन भन्छौँ है त। जस्तै के छ त, पोर्ट 1 को यो नेटवर्क ए को चाहिँ पोर्ट 1 यहाँ छ, नेटवर्क बी को पोर्ट 1 यो छ भनेपछि दुईटालाई हामीले सिरिजमा जोडेका छौँ। त्यस्तै गरी त्यसकै अर्को पछाडिपट्टिको अर्को नेटवर्क ए को पोर्ट 2 लाई चाहिँ र नेटवर्क बी को पोर्ट 2 लाई चाहिँ सिरिजमा जोडेका छौँ भनेपछि यसलाई चाहिँ हामीले के भन्ने भयो त, सिरिज कनेक्सन भनेर भनिन्छ क्या है। अब हामीले चाहिँ यो नेटवर्क ए को चाहिँ जेड प्यारामिटर र नेटवर्क बी को जेड प्यारामिटर थाहा छ भनेदेखि चाहिँ अब यहाँ जुन ठुलो टु पोर्ट नेटवर्क भन्ने नि त्यसको चाहिँ ओभरअल प्यारामिटर भनेको चाहिँ यसको र यसको जेड प्यारामिटर चाहिँ समेसन भएर आइदिन्छ क्या है। ठिक छ, समेसन भएर आइदिन्छ। त्यसको लागि प्रुफ यहाँ छ है। ल अब नेटवर्क ए को जेड प्यारामिटर हेरौँ है त। नेटवर्क ए को जेड प्यारामिटर चाहिँ के छ त, नेटवर्क ए को जेड प्यारामिटर मैले ए सफिक्स दिएर राखेको छु, यो चाहिँ नेटवर्क ए को जेड प्यारामिटर भयो। त्यस्तै गरी यो नेटवर्क बी को जेड प्यारामिटर। अब यो सिरिज कनेक्टेड कम्बाइन्ड जुन सिरिज कनेक्टेडको चाहिँ कम्बाइन्ड जुन प्यारामिटर के अरे कम्बाइन्ड टु पोर्ट नेटवर्क छन् त्यो टु पोर्ट नेटवर्कमा चाहिँ एउटा त्यसको सर्टेन प्याटर्न हेरौँ है त। अब यो ठुलो टु पोर्ट नेटवर्कमा चाहिँ यसको चाहिँ यो पोर्ट यो 1 भयो, पोर्ट 1 को भ्यारिएबल 1 र यो भ्यारिएबल v1 र i1 भनौँ। त्यस्तै गरी यो v2 र i2 भनौँ है त। अब i1 र ia1 सेम हुन्छ होइन, सिरिजमा छ भनेपछि यो पनि यता जब पनि सेम हुन्छ भनेपछि यता यहाँ यो पनि सिरिजमा जोडिएको छ भनेपछि ib1 पनि सेम हुन्छ, यो ib1 पनि सेम हुन्छ भनिसकेपछि i1 इक्वल टु ia1 इक्वल टु ib1 हुन्छ। त्यस्तै गरी यहाँ पनि के हुन्छ त, i2 इक्वल टु ia2 इक्वल टु ib2 हुन्छ होइन, भनेको यहाँ यतिमा फ्लो हुने करेन्ट एउटै हुन्छ। त्यस्तै गरी यो v1 भनेको चाहिँ के हुन्छ त, फेरि v1 भनेको चाहिँ यो र यो सिरिजमा जोडिएका छन् भनेपछि यसको भोल्टेज र यसको भोल्टेजको समेसन इक्वल टु v1 हुन्छ नि होइन। सिमिलरली v2 भनेको पनि यसको भोल्टेज र यसको भोल्टेज समेसन गर्दाखेरि v2 आउने भयो। ठिक छ, अब हामीले v2 हेरौँ, v1 निकालिहेरौँ एकचोटि। v1 भनेको के छ त, va1 प्लस vb1 छ है, त्यही गरेछ यहाँ v1 इक्वल टु va1 प्लस vb1 छ। अब va1 भनेको यहाँबाट निकालौँ, यसरी va1 निकालौँ भनेको va1 भनेको za11 ia1 za12 ia2 हुन्छ, त्यो लेख्यौँ यहाँ। त्यसपछि अर्को के छ हाम्रो vb1 छ, vb1 यसरी निकालौँ होइन यो फेसनमा, vb11 इक्वल टु ib1 प्लस vb1 टु ib2 यो आयो। ठिक छ, अब हाम्रो के छ त यहाँ ia1 र ib1 सेम छ, i1 त्यो लेखौँ कमन लियौँ यहाँ। त्यस्तै गरी ia2 र ib2 सेम छ, सिमिलर i2 दुईटा कमन लियौँ है। यो र यसलाई एक ठाउँ राखौँ, यसलाई र यसलाई एक ठाउँ राख्थ्यौँ, यहाँ हेरौँ। सिमिलरली अब पोर्ट 2 को लागि पनि के छ त, पोर्ट 2 मा पनि भोल्टेज a2 र b2 जोड्ने यहाँ। ठिक छ, अब a2 भनेको के हुन्छ, va2 यहाँबाट निकाल्ने, यसरी निकाल्ने है, va2 यसरी निकाल्ने भनेको va2 इक्वल टु za12 ia1 अनि za22 टु ia2 त्यो आयो। त्यसै vb2 पनि यसरी यहाँबाट यसरी निकाल्ने, यो आयो। ठिक छ, यो आयो। त्यस पछाडि के छ यहाँ हाम्रो ia1 र ib1 सेम छ नि होइन, ia1 ib1 सेम छ, i1 यसलाई र यसलाई एक ठाउँ लगेर राख्यौँ यहाँ। त्यसपछि ia2 र ib2 सेम छ, ib2 सेम छ भनेपछि यो लगेर राख्यौँ यहाँ। भनेपछि चाहिँ अब हाम्रो के आयो त, v1 पनि इन टर्म्स अफ i1 i2 आयो
V2 पनि इन टर्म्स अफ I1 I2 आयो भनेपछि यसरी हामीले म्याट्रिक्स फर्ममा लेख्न मिल्यो यहाँ, ठिक छ। त्यो म्याट्रिक्स फर्ममा लेख्दाखेरि के देखियो भन्दाखेरि चाहिँ यो चाहिँ त्यसको जुन सिरिज कम्बिनेसन गरेको जुन टु पोर्ट नेटवर्क छ त्यो टु पोर्ट नेटवर्कको चाहिँ जेड प्यारामिटर छ, त्यो जेड ओभरअल टु पोर्ट नेटवर्कको जेड प्यारामिटर चाहिँ इन्डिभिजुअल सानो दुईवटा टु पोर्ट नेटवर्कहरूको चाहिँ जेड प्यारामिटरको समेसन आइदियो यहाँ होइन। यहाँ हेर्दाखेरि के हो, ZA11 र ZB11 जोडियो, सिमिलर चाहिँ टर्म जोडियो, यहाँ सिमिलर टर्म जोडियो है, ठिक छ। अब यहाँबाट के भन्न सक्यो त, अब ओभरअल हाम्रो सिरिज कनेक्टेड टु पोर्ट नेटवर्कको ओभरअल जेड प्यारामिटर चाहिँ सिरिजमा कनेक्टेड भएका साना जुन टु पोर्टहरू छन् तिनीहरूको इन्डिभिजुअल जेड प्यारामिटरको समेसन भएर आउँदो रहेछ भनेर देखियो यहाँ है, ठिक छ। अब एउटा प्यारामिटर निकालिसकेपछि हामीले अरू बाँकी बसेका प्यारामिटर सजिलै निकाल्न सकिहाल्छौँ है त, त्यसको करेस्पोन्डिङली। In general, the overall Z parameter matrix for series connected TPN is simply sum of Z parameter matrix of each individual TPN। त्यही देखियो यहाँ हैन, ठीक छ। अब अर्को कनेक्सन छ हाम्रो प्यारलल कनेक्सन छ है। अब अघि चाहिँ हामीले के गरेका थियौँ, सिरिज कनेक्सनमा त्यो सानो दुईवटा इन्डिभिजुअल टु पोर्ट नेटवर्कको पोर्ट करेस्पोन्डिङ पोर्टहरूलाई हामीले सिरिजमा जोडेका थियौँ। यसमा चाहिँ के गर्नु पर्यो, करेस्पोन्डिङ पोर्टहरूलाई चाहिँ प्यारललमा जोड्नु पर्यो क्या है, ठिक छ। भनिसकेपछि यो एउटा पोर्ट, एउटा टु पोर्ट भयो, यो अर्को टु पोर्ट भयो, त्यसको माथिको टर्मिनल यसको माथिको टर्मिनल सँगै जोडियो यसरी, अनि त्यसको तलको टर्मिनल यसरी जोडियो भनेपछि यो प्यारलल भयो क्या हैन, प्यारलल कनेक्सन। त्यस्तै गरी त्यसको पोर्ट सेकेन्ड पोर्ट पनि यसरी नै जोडियो, यसरी नै जोडेपछि सेकेन्ड पोर्ट पनि प्यारललमा भयो। अब यसमा चाहिँ के हुन्छ त, अघि चाहिँ हाम्रो करेन्ट सेम थियो, यसमा चाहिँ के हुन्छ, भोल्टेज सेम हुन्छ हैन। अब जोडिसके पछाडि यो यहाँ जुन बनेको छ यो ठुलो टु पोर्ट नेटवर्क, यो टु पोर्ट नेटवर्कको ओभरअल प्यारामिटर निकाल्नु पर्यो हामीले। त्यो ओभरअल प्यारामिटर चाहिँ हामीले यसको इन्डिभिजुअलको वाइ प्यारामिटर थाहा छ भने सजिलै निकाल्न सक्छौँ क्या है, ठिक छ। अब यहाँ हेरौँ, यहाँ हेर्दाखेरि के छ त, V1 VA1 सेम हुन्छ नि, प्यारललमा छ, VA2 VB1 पनि सेम हुन्छ। त्यस पछाडि I1 भनेको चाहिँ IA1 यता जान्छ, IA अनि IB1 यता जान्छ भनेको यो पाथ, यो पोइन्टबाट चाहिँ करेन्ट डिभाइड हुने भयो यहाँ हैन, प्यारलल पाथमा करेन्ट डिभाइड हुन्छ नि। सिमिलरली यहाँ पनि के छ त, करेन्ट डिभाइड भएको छ, अनि भोल्टेज के छ, V2 = VA2 र VB2 सेम छन्, प्यारललमा छन् भनेपछि I2 चाहिँ IA2 र IB2 मा डिभाइड भएको छ है। अब यिनीहरूको चाहिँ इन्डिभिजुअलको वाइ प्यारामिटर थाहा भयो भने हामीलाई चाहिँ निकाल्न सजिलो हुन्छ भने चाहिँ यिनीहरूको वाइ प्यारामिटर लेखौँ। यसको वाइ प्यारामिटरको इक्वेसन भनेको यो हुन्छ, IA1 IA2 = YA11 यो भयो इन टर्म्स अफ भोल्टेज। त्यस्तै गरी यो नेटवर्क बी को प्यारामिटर चाहिँ यहाँ छ, यो आयो, ठिक छ। अब यहाँबाट के देखिएको छ भन्दाखेरि चाहिँ VA1 = V1 = VA1 = VB1 है, भोल्टेज सेम छ नि हैन, अब पोर्टको भोल्टेज सेम छ। अब करेन्ट चाहिँ के भएको छ त, करेन्ट चाहिँ डिभाइड भएको छ भनेपछि I1 = IA1 + IB1 हुन्छ, I1 + IB1 भयो। त्यो हामीले करेस्पोन्डिङ अब फेरि IA1 लेखौँ, IA1 यसरी लेखौँ हैन, IA1 = IA1 YA11 VA1 YA12 VA2 त्यो लेखियो। त्यस पछाडि IB2 पनि लेख्नु पर्यो हामीले, IB1 पनि लेखियो। त्यसपछि के छ हामीसँग, VA1 र VB1 सेम छ, VA1 र VB1 सेम भनेपछि यसलाई जोडेर यहाँ लेखियो, V1 लेखियो। त्यस पछाडि अनि अर्को के छ, VA2 र VB2 सेम छ, VA2 र VB2 सेम छ भनेपछि YA12 र YB1 चाहिँ V2 कमा गरेर यहाँ लेखियो है। अब सिमिलरली अर्को के छ त, पोर्ट 2 को भोल्टेजलाई पनि त्यसरी लेखौँ। पोर्ट 2 को करेन्ट भनेको के हुन्छ त, पोर्ट 2 को करेन्ट भनेको I2 = IA2 = VB IB2 भयो हैन, त्यसलाई यसरी राख्यो हामीले। अब IA2 निकाल्नलाई यहाँबाट यसरी निकाल्यो, IB2 लाई यसरी निकाल्यो, ठिक छ, यसरी है, यो फ्यासनमा म्याट्रिक्सको मल्टिप्लिकेसन मैले अगर के भन्नु पर्ने यो भयो। त्यसपछि करेस्पोन्डिङ अब हाम्रो चाहिँ के आयो त, I1 र I2 इन टर्म्स अफ V1 र V2 आयो, त्यसलाई यसरी छुट्याइदिउँ। छुट्याइसके पछाडि यहाँबाट के देखियो त भन्दाखेरि इन्डिभिजुअलको वाइ प्यारामिटर चाहिँ एड भएर आइदियो है। अब प्यारलल कनेक्सनको ओभरअल प्यारामिटर चाहिँ के गर्न सक्छौँ हामीले, सिम्पली वाइ प्यारामिटरलाई जोडेर निकाल्न सक्छौँ है त, प्यारलल कनेक्सन। अर्को चाहिँ यहाँ के छ, क्यास्केड कनेक्सन है, यो लास्ट कनेक्सन हो, क्यास्केड कनेक्सन। क्यास्केड कनेक्सन भनेको चाहिँ एउटाको आउटपुटलाई अर्कोको इनपुटमा जोडिदिने भनेको। यहाँ के छ, यो नेटवर्क ए को चाहिँ आउटपुटलाई चाहिँ पोर्ट 2 लाई लगेर नेटवर्क बी को पोर्ट 1 मा लगेर जोडिएको छ, यस्तो खालको कनेक्सनलाई हामीले के भन्छौँ, क्यास्केड कनेक्सन भनिन्छ है, ठिक छ। नझुकिने, यो सिरिज होइन, क्यास्केड है।
अब यसमा पनि अब इन्डिभिजुअलको टी प्यारामिटर हामीले थाहा पायो भनेदेखि चाहिँ टी प्यारामिटर लिन सक्यो भनेदेखि चाहिँ सजिलै यसरी क्यासकेड गर्दाखेरि जुन बन्ने फाइनल टु पोर्ट नेटवर्क छ त्यसको चाहिँ ओभरअल प्यारामिटर निकाल्न सक्छौँ क्या है। त्यही भएर इन्डिभिजुअलको चाहिँ टी प्यारामिटर लेखौँ यहाँ। बी यो नेटवर्क ए को टी प्यारामिटर यहाँ छ, नेटवर्क बी को टी प्यारामिटर यहाँ छ। अब क्यासकेड कनेक्सनमा के भएको छ त V1 इक्वल टु VA1 छ अनि I1 इक्वल टु IA1 छ है, सिमिलर छ करेन्ट। अनि यहाँ पनि के छ त IA2 इक्वल टु माइनस IB1 छ है, यो यता गरेछौँ हामीले, यो यता गरेछ भनेपछि IA2 इक्वल टु माइनस IB1 हुन्छ। त्यस्तै गरी VA2 इक्वल टु VB1 हुन्छ है, VA2 इक्वल टु VB1 I2 अनि IA2 इक्वल टु माइनस B1 अनि I2 इक्वल टु IB2 I2 इक्वल टु IB2 अनि VB2 इक्वल टु VB1 VB2 है, यो र भोल्टेज सेम हुन्छ। अब V1 र I1 के हुन्, V1 र I1 चाहिँ VA1 र IA1 सँग सेम हुन्छ, सिमिलर लेख्यौँ यहाँ। अब VA1 IA1 भनेको यहाँ छ, यहाँबाट यहाँलाई लेख्यौँ यहाँ, त्यो लेख्यौँ है, ठिक छ। अब फेरि माइनस IA2 भनेको के हो त, IA2 भनेको माइनस IB1 हो भनेपछि यो लगेर यहाँ राख्थ्यौँ भनेपछि यहाँ माइनस माइनस प्लस भयो, IB1 भयो, ठिक छ। अब फेरि VB1 र IB1 भनेको के छ त, यो छ, यो लगेर यहाँ राख्थ्यौँ, त्यो लगेर राख्थ्यौँ यहाँ। यसो गर्दाखेरि के देखियो त यहाँ, फेरि VB2 र IB2 भनेको के छ त, VB2 भनेको V2 छ, IB2 भनेको I2 छ भनेपछि V1 I1 इन टर्म्स अफ V2 I2 आयो भनेपछि यसको चाहिँ के हो त मल्टिप्लिकेसन हुँदो रहेछ यहाँ होइन, क्यास्केडिङमा चाहिँ ट्रान्समिसन प्यारामिटर चाहिँ मल्टिप्लाई हुँदो रहेछ है, त्यो इक्विभ्यालेन्ट भनेको यसको दुईटाको मल्टिप्लिकेसन। अब दुईवटा जोड्दाखेरि दुईवटा म्याट्रिक्स मल्टिप्लाई भयो, 10 वटा जोड्दाखेरि 10 वटा मल्टिप्लाई भएर आउँछ है, सिम्पल त्यो भयो त ट्रान्समिसन प्यारामिटरमा चाहिँ। वेयर AEQ BQ इक्वल टु A1 BA1 यो भयो भनेपछि ओभरअल टी प्यारामिटर म्याट्रिक्स फर क्यास्केड कनेक्टेड पोर्ट नेटवर्क इज सिम्पली द म्याट्रिक्स प्रोडक्ट अफ टी प्यारामिटर म्याट्रिक्स अफ इच इन्डिभिजुअल टु पोर्ट नेटवर्क इन क्यास्केड भनिन्छ है। ल टु पोर्ट नेटवर्कमा हामीले पढ्नुपर्ने थ्योरी लगभग सकियो है। अब न्युमेरिकलको लागि चाहिँ म एउटा अर्को एक्स्ट्रा क्लास भोलि जुन हाम्रो भोलि रेगुलर क्लास छ त्यसमा चाहिँ न्युमेरिकल गराउँछु मैले है, यसको इन्डिभिजुअल प्यारामिटरको। आजलाई यति गरौँ।